Hello everyone, I'm musculoskeletal physiotherapist. Hi everyone, my name is Shambhu Adhik, assistant professor and physiotherapist at Kathmandu University School of Medical Sciences. Namaste everyone, I am Shruti, pediatric physiotherapist. Hello all, I am Alka Ali and I am a cardiopulmonary physiotherapist. Namaste, I am Dunika Khurki, musculoskeletal physiotherapist. नमस्कार, आज 8 सेप्टेम्बर विश्व फिजियोथेरापी दिवसको अवसरमा हामीले फिजियोथेरापी र यसका भूमिकाहरूको बारेमा चर्चा गर्न गइराखेका छौँ। फिजियोथेरापीलाई नेपालीमा भौतिक चिकित्साको नामले चिनिन्छ। यो वैज्ञानिक प्रमाणहरूमा आधारित एउटा उपचार पद्धति हो जसको मुख्य उद्देश्य नै जीवनको गुणस्तर बढाउनु हो। यसले कुनै पनि रोगको आफै पहिचान गरी आफ्नै विधि र प्रक्रियाबाट उपचार गर्ने काम पनि गर्दछ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले यसलाई स्वशासित र स्वतन्त्र पेशा पनि घोषणा गरेको छ। फिजियोथेरापीको भूमिका कुनै पनि रोगको रोकथाम र उपचारदेखि पुनर्स्थापना र स्वास्थ्य प्रोत्साहनसम्म हुन्छ। यसले शारीरिक र मानसिक दुवै हिसाबमा शरीरलाई फाइदा पुर्याउने काम गर्दछ। फिजियोथेरापी भित्र यसका विभिन्न विभागहरू छन्। मस्कुलोस्केलेटल अर्थात् हाड जोड्नी र मांसपेशी सम्बन्धी फिजियोथेरापी। यसका विशेषज्ञहरूले अर्थोपेडिक र रिमाटोलोजिकल अवस्थाको विस्तृत दायराको लागि सल्लाह र उपचार प्रदान गर्दछन्। शरीरमा भएका हाड जोड्नी, मांसपेशी, स्नायुबन्धन वा टेन्डनहरूमा कुनै पनि किसिमको चोट या समस्या भएमा यसका विशेषज्ञहरूको परामर्श लिनु पर्दछ। जस्तै मांसपेशीमा तनाव, मांसपेशी च्यात्तिएको, हड्डी खिएको भाँचिएको, जोड्नीहरूको दुखाइ, गर्दन दुख्ने, ढाड दुख्ने जस्ता समस्या, सर्जरी जस्तै ल्यामिनेक्टोमी, आर्थोप्लास्टी आदि गर्नु अघि र पछि। न्युरोलोजिकल फिजियोथेरापी। यसका विशेषज्ञहरूले स्नायु र न्युरोभास्कुलर प्रणालीभित्र उत्पन्न भएका समस्याहरूको कारणले हाम्रो चाल, गति र कार्यहरूमा हुने गडबड र अव्यवस्थाको उपचार गर्दछन्। जस्तै पक्षघात, झट्का, हातखुट्टा नचल्ने, झमझमाउने, मुख एकातिर बाङ्गिएको हुने, नसा च्यापिएको वा खुम्चिएको, भेस्टिबुलर रोग, बीपीपीभी, विलिन बार सिन्ड्रोम आदि। पिडियाट्रिक अर्थात् बालबच्चाको फिजियोथेरापी। यसका विशेषज्ञहरूले त्यस्ता बच्चाहरूको उपचार गर्दछन् जसमा न्युरोलोजिकल वा विकासात्मक ढिलाइका साथै संवेदी कमजोरीका कारण समस्याहरू देखा पर्दछन्। जस्तै मस्तिष्क पक्षघात, डुचेन मस्कुलर डिस्ट्रोफी, कुनै पनि हड्डीको फ्र्याक्चर, स्पाइना बाइफिडा, शारीरिक र मानसिक विकासमा ढिलाइ आदि। कार्डियोपल्मोनरी फिजियोथेरापी। यसका विशेषज्ञहरूले हृदय र फोक्सोमा रोग वा समस्या भएका मानिसहरूको उपचार र पुनर्स्थापना गर्दछन्। बिरामीहरूको छातीबाट सङ्क्रमित खकार खाली गर्न, भेन्टिलेटर प्रयोग गर्न वा सास फेर्न सजिलो पार्ने व्यायामहरू सिकाउने गर्दछन्। आइसियुमा सामान्य रूपमा सास फेर्न लगाउनेदेखि जटिलताहरू रोक्न पनि भूमिका खेल्दछन्। जस्तै सिओपिडी, दम, निमोनिया, उच्च रक्तचाप, सर्जरी अघि र पछि जस्तै कोलेसिस्टेक्टोमी, आइसियुका बिरामी, भेन्टिलेटरका बिरामी, कोभिड-19 का बिरामी आदि।
CBR अर्थात् समुदायमा आधारित पुनर्वास फिजियोथेरापी। यसका विशेषज्ञहरूको मुख्य उद्देश्य समुदायमा आधारित मेडिकल एकीकरण, अवसरहरूको समानता र अशक्तहरूका लागि शारीरिक उपचार पुनर्वास कार्यक्रमहरूको स्थापना गरेर उनीहरूलाई सहयोग पुर्याउनु हो। सामुदायिक स्तरमा उपयोग गरेर उपचार दिने गर्दछन्। महिला स्वास्थ्य फिजियोथेरापी। यसका विशेषज्ञले महिला श्रेणी र श्रेणी भुइँमा असर गर्ने सबै विकारहरूको चिकित्सीय उपचार गर्ने गर्दछन्, जस्तै गर्भावस्था, गर्भलिङ्ग मधुमेह आदि। जेरियाट्रिक अर्थात् वृद्धहरूको फिजियोथेरापी। यसका विशेषज्ञहरूले वृद्ध व्यक्तिहरूको गतिशीलता र सन्तुलन सुधार गर्ने, शक्ति र आत्मबल बढाउनुको साथै अरू रोगहरू लाग्नबाट बचाउने काम गर्दछन्। उनीहरूलाई आत्मनिर्भर बन्न प्रेरित गरी जीवनको गुणस्तर बढाउने काम पनि गर्दछन्, जस्तै बैशाखी व्हिलचेयर प्रयोग गर्ने सही तरिका सिकाउने, डिमेन्सिया र अन्य रोगहरूको उपचार गर्ने र फिटनेस सम्बन्धी व्यायाम सिकाउने गर्दछन्। खेलकुद फिजियोथेरापी। यसका विशेषज्ञले विभिन्न शारीरिक क्रियाकलाप र व्यायाम सिकाएर खेलाडीहरूको खेल खेल्ने क्षमता र स्तर बढाउन मद्दत गर्दछन्। खेल खेल्दा वा अभ्यासको क्रममा केही चोटपटक लागे वा शारीरिक समस्या आएमा त्यही अनुसार उपचार पनि गर्दछन्, जस्तै टेनिस वा गल्फ एल्बो, एङ्कल स्प्रेन, टिन स्प्लिन्स, सियाटिका, मसल स्ट्रेन वा स्पाजम आदि। 8th of September is the World Physiotherapy Day. Slogan for World Physiotherapy 2020 is Rehabilitation After COVID-19. Thank you. Now that everyone has arrived, I would like to request all of you to please mute your mic. And हाम्रो इभेन्टको मोडरेटरको नामको अगाडि चाहिँ मोडरेटर भनेर राखिएको छ. So if you have any questions, then you can send to moderator Sarthak Dai and moderator Rachana Di. And we will also be streaming our event in YouTube, and you can find the link in the chat box below. So without any delay, let's proceed with the event. Namaste everyone, I am Shruti Prajapati, and to those who don't know me, I am first year student of Bachelor in Physiotherapy. It's my absolute pleasure to welcome all of you here today. I would like to thank each and every one of you for joining us today in this event organized by Rotaract Club of Kathmandu University Medical School on the auspicious occasion of World Physiotherapy Day and International Literacy Day. Considering this ongoing pandemic, the theme of this year's World Physiotherapy Day 2020 is the connection between COVID-19 and rehabilitation. So keeping this theme in mind, today we will be discussing about barriers and challenges in physiotherapy during COVID-19 pandemic, and also about telephysiotherapy during COVID-19 pandemic. So for talking us through about these topics, today we have invited Dr. Shambhu Adhik, who happens to be the first Nepali physiotherapist to get PhD, and he is currently working as an associate professor in Kathmandu University School of Medical Sciences, also as a physiotherapist, neurophysiotherapist in Dhulikhel Hospital. Now, before going to the main event, I would like to give the floor to Rotaractor Roshni Prajapati, President of Rotaract Club of Kathmandu University Medical School, for giving us more insight about the club activities and also about today's program. So Roshni Di, you can take the floor. Yes, thank you so much, Sukriti. Am I audible and visible, right? Okay, I think I am. So welcome everyone, and we are so privileged and grateful to have everyone on this auspicious occasion that is World Physiotherapy Day, and it is also accompanied by International Literacy Day today. And
we are so grateful to, know the theme that is rehabilitation and COVID-19 itself. And we all know that all the physiotherapists have worked so harder to get recognized, and that is why we organize Beyond BPT. Let's talk about physiotherapy. Also, physiotherapists are the people who have, minds as the scientists and hearts as the humanist and the hands like the artist. And they need to be respected, and they need to be recognized, not just in terms of the physiotherapy day, but every day when we are seeking help. And being a sciatica patient myself, I know how much physiotherapy is important to me and to everyone who has been suffering from all the pains that is going and that is given by this pandemic itself. And saying that Rotary Club of Kathmandu University Medical School is a non-profit organization, and we have been serving this community for so many years by the mobilization of the amazing and powerful team of Kathmandu University School of Medical Sciences students as well. And we have a lot of amazing projects in this tenure and in previous tenures as well. So including some of the amazing projects that are Female on Field and Health on Wave project, and we have also started AVANT-GARDE-GRASP from this tenure. And it would be lovely if you all go through the YouTube channel as well. And recently, I think today morning, we also released a video regarding importance of physiotherapy and showing extended gratitude and solidarity to all the people who are working behind this video and to all the general members as well. And I feel so grateful to have all the amazing people for this talk show, and would like to thank Dr. Shambhu Adhik to show your gracious presence in this webinar. Thank you so much. Having said that, I will just stop it and would like to give the floor to the moderators now. Thank you so much. Namaste and good afternoon, everyone. First of all, happy World Physiotherapy Day to all of you. Let's celebrate this day as a festival of knowledge and festival of upliftment. I anticipate the chaos and this pandemic, but despite all of this, I'm so glad for the remarkable response for Beyond BPT. Introducing myself, I am Sandhya Bhattrai from Physiotherapy third year, also a general member of Rotary Club of KUMS. Hello, म चाहिँ मनोज तखाचे, म चाहिँ पार्टनर इन सर्भिस डाइरेक्टर KUSMS धुलिखेलको। अब चाहिँ हामीले प्रोग्रामलाई स्टार्ट गर्छौँ र यो प्रोग्रामलाई चाहिँ हामीले फर्मल स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ केही इन्फर्मल क्वेसनहरू जसको चाहिँ बारेमा चाहिँ हाम्रो आजको गेस्ट स्पिकर डाक्टर शम्भु प्रसाद अधिकारीको शुभचिन्तकहरूले चाहिँ जान्न खोज्नु भएको छ। त्यसमध्ये म पनि एकजना पर्छु। त्यसरी चाहिँ हामीले एउटा इन्फर्मल उहाँको पर्सनल एक्सपिरियन्स, पर्सनल स्टोरी उहाँको के कस्तो छ भनेर चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ स्टार्ट गर्न जान लागेको छौँ। शम्भु सर, हामी प्रोसिड गरे हुन्छ यसमा? Yes, sure. सर भिडियो अन भयो। सर, नेपाल फिजियोथेरापी सङ्घ चाहिँ स्थापना भएको 2057 मा धेरै अगाडि भएको होइन। त्यही भएर यसको फिजियोथेरापीको प्रसार नेपालमा चाहिँ धेरै अगाडिदेखि भएको छैन। त्यही भएर प्रसार नभएको बेला तपाईँलाई चाहिँ फिजियोथेरापीको बारेमा तपाईँले कसरी सुन्नुभयो र म चाहिँ फिजियोथेरापी नै पढ्छु र यसमै अघि बढ्छु भनेर चाहिँ तपाईँले कसरी डिसाइड गर्नुभयो? तपाईँको इन्सपिरेसनहरू केही थियो कि घटनाहरू थियो कि यसको बारेमा तपाईँले स्टोरीहरू सेयर गर्न सक्नुहुन्छ सर? Okay, thank you, Manoj. First of all, I wish everyone a happy Physiotherapy Day, or happy World Physiotherapy Day. And so I thank the organizers for inviting me in this interaction program, which is a wonderful one. Rotary-को तर्फबाट भएको यो प्रोग्राम चाहिँ I consider it as one of the significant program in awareness, in professional development and everything. So Rotary, all the students involved, all the participants, thank you so much for being part of this program. Okay, now moving on. History को सम्झनु पर्छ मनोज, पुरानो त।
I was working. I got a chance to take a training from health ministry. पहिला म सिटी MRI मा चाहिँ ट्रेनिङ गरेको थिएँ. त्यो ट्रेनिङ गरेर म फर्केर पोखरा मणिपाल हस्पिटलमा काम गर्ने स्टार्ट गरेदेखि मैले त्यहाँ चाहिँ फरेनर्स फिजियोथेरापिस्टहरू हुनुहुन्थ्यो. उहाँहरूसँग भेट्ने चान्स पाएँ र उहाँहरूसँग भेटिसकेपछि नेपालमा पनि त्यति बेला I could meet 4 registered physiotherapists. मैले बुझे अनुसार त्यति बेला 4 जना मात्रै registered PPT holders भेटेको थिएँ मैले त्यति बेला. अनि उहाँहरूसँग भेट्ने मौका पाएँ, कुरा गर्ने, इन्टरेक्सन गर्ने मौका पाएँ. उहाँहरूले गरेको सर्भिस, फिजियोथेरापी प्रोफेसनको फ्युचर त्यति बेला हेर्दाखेरिको र बाहिरबाट फरेनर्सहरू आएर मणिपाल युनिभर्सिटीमा काम गरेको त्यो उनीहरूले गरेको हेर्दाखेरिमा it was really a good impression on me. अनि त्यसले गर्दा नै म ब्याचलर पढ्न गएको इन्डियामा. Adding on, you were also the first physiotherapist with PhD in Nepal. So how was the feeling? Did you feel any sense of responsibility, any sense of pride, or did you face any criticism? It was great. Wonderful feeling, obviously. It's an interesting थियो सुरुमा. Accomplish गर्नलाई गाह्रो थियो. त्यो journey was not so easy. तर बीच-बीचमा गाह्रो धेरै barriersहरू पनि आयो. But it was good, completed. Now many other colleagues, friends, physiotherapists from different hospitals, organizations are pursuing PhD. अब त केही दिनमा हामीसँग त 1 digitबाट 2 digitमा पुग्छ होला नम्बर, which is a great news. Yes, sir. Yeah. Sir, Okay, that was a wonderful experience to hear from you, sir. These were the question in one of my bucket list too. So it was great hearing. Okay, now let's move on with the address topic, in which the first topic is barriers and challenges in physiotherapy practice during COVID-19 pandemic, in which our first question is, what shall be the importance of physiotherapy in COVID patient and what may be the long-term side effect so that we can prevent from now and on? Okay, the floor is open to you, sir. Okay, that's a big question. First of all, हामी अहिले चाहिँ we are not living in easy era, easy life. We have difficulties every corner, every side. As a physiotherapist, मैले सोचे भने we have challenges, we have barriers to work. As a student सोच्ने हो भने we have challenges. हाम्रो एउटा academic smoothly गएको academic calendar has been affected, evaluation has been affected. त्यसपछि सर्भिस प्रोवाइडर्सहरूलाई हेर्ने हो भने सर्भिसहरू जुन रुटिनली जानुपर्ने सर्भिस थियो त्यो affected, not only in Nepal, across the world, globally कुरा गरिरहेको छु म. त्यसपछि सर्भिस सिकरहरू हेर्ने हो भने कोभिड भन्दा हामीसँग कोभिड बाहेकका अरू सम्पूर्ण सर्भिस लिनुपर्ने सर्भिस सिकर्सहरूले पनि रुटिनली लिनुपर्ने सर्भिसहरू जसरी effectively लिनुपर्ने थियो त्यसमा पनि केही न केही effect. Like we are living in a new era. We are living in a point surrounded by barriers and challenges, only challenges. त्यसमा पनि हामी जस्तो underdeveloped countries or developing countries को कन्सेप्टमा हेर्ने हो भने त every corner मा we need to begin new thing, new technology, new concept, new way of living that we were not prepared. त्यसैले every side हामीसँग च्यालेन्जहरू छ. Even though एउटा point of view बाट हेर्ने हो भने चाहिँ Nepal and Nepalese were lucky because China bordering country भए पनि हामीसँगको सबैभन्दा close, one of the closest country भए पनि सुरुमा COVID-19 को इफेक्ट नेपालमा आएन. त्यो चाहिँ सबैभन्दा ठुलो लक्कीको कुरा मान्नुपर्छ हामीले. जसले गर्दा
बाहिरको सबै सिनारियो, बाहिरको एक्सपिरियन्स, बाहिरको एभिडेन्सहरूले चाहिँ हामीले त्यसलाई पढ्ने, सिक्ने र लर्न गर्ने मौका पायौँ। त्यसलाई कतिको इफेक्टिभली अप्लाई गर्यौँ भन्ने चाहिँ स्टिल इट्स एनदर सब्जेक्ट वी निड टु डिस्कस। तर एकैचोटि सपोज चाइनाबाट एक्लै स्पेनतिर नगइकन कोभिड कम्प्लिटली नेपालमा आएको थियो भने त I cannot even imagine how would be the situation. But still, we have been handling, countries handling, universities are handling, hospital organizations are handling. We are managing. सर यहीसँग रिलेटेड चाहिँ अब कोभिड-19 को महामारीमा चाहिँ हाम्रो पुरै विश्वभरि नै सोशल डिस्टेन्सिङको कन्सेप्ट आएको छ र फिजिकल कन्ट्याक्ट चाहिँ सकेसम्म कमै गरौँ भन्ने कुराहरू आएको छ। तर हाम्रो फिजियोथेरापी पेसामा चाहिँ बिरामीलाई ट्रिट गर्नुपर्नेदेखि लिएर बिरामीको एसेसमेन्ट लिनु पर्दाखेरि चाहिँ हामीले बिरामीको नजिक हुनुपर्छ, फिजिकल कन्ट्याक्टहरू पनि धेरै गर्नुपर्छ अरू प्रोफेसनहरू भन्दा। यस्तो बेलामा चाहिँ फिजियोथेरापिस्टलाई चाहिँ कस्तो प्रब्लमहरू आउन सक्छ, समस्याहरू आउन सक्छ सर? तपाईँले के भन्न चाहनुहुन्छ? ओके मनोज, पहिले हामीले सुनेका थियौँ सोसल डिस्टेन्सिङ भन्ने वर्ड युज गर्थ्यौँ। सोसल डिस्टेन्सिङलाई अहिले फिजिकल डिस्टेन्सिङ भन्छौँ। हामी सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु हुँदैन। सोसली हाउ वी हेभ बिन इन्टरेक्टिङ नाउ, होइन? हामी कुरा गरिरहेछौँ अहिले अलमोस्ट 70+ स्टुडेन्टहरूसँग, अरू प्रोफेसनल इन्भल्भ कलिग्सहरूसँग अहिले हामी इन्टरेक्सन गरिरहेछौँ। सोसल्ली हेर्ने भने त यो इन्टरेक्सन, यस्तो प्रोग्राम भनेको त इट हेज बाउन्ड अस टुगेदर, क्लोजनेस ल्याएको छ। हामी डिस्टेन्स मेन्टेन गरेका छैनौँ सोसल्ली, तर फिजिकल्ली। त्यसैले अहिले WHO ले नि त्यो टर्म्सहरू मोडिफाई गर्यो, होइन? वर्ल्ड फिजियोथेरापीले पनि मोडिफाई गरेको छ। त्यसैले फिजिकल डिस्टेन्सिङ चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, गरेका छौँ। अझै पनि हामीले जति मेन्टेन गर्नुपर्ने हो त्यो हुन सकेको छैन पब्लिक लेभलमा। तर फिजिकल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नुपर्ने सिचुएसन अहिले पनि एभ्रिवेयर एक्जिस्टिङ नै छ। फिजियोथेरापिस्टको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ यस, हामी एकदमै पेसेन्टको क्लोज कन्ट्याक्टमा भएर सर्भिस प्रोभाइड गर्नुपर्ने वान अफ द प्रोफेसन हो, नो डाउट। पेसेन्टसँग हामीले चाहिँ एभ्री आवर फिङ्गर्स, आवर बडी, एभ्रिथिङ चाहिँ पेसेन्टसँग चाहिँ प्ले गर्नुपर्ने चाहिँ हाम्रो इफेक्टिभ इन्टरभेन्सन्सहरूको लागि गर्नुपर्ने हुन्छ। त्यो गर्न मिल्दैन। त्यो गर्न अहिले अलिकति हामीले डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ। बट देयर आर सिचुएसन्स, कुनै सिचुएसन, सपोज कोभिडकै पेसेन्टको कन्डिसनमा पर्यो, भेन्टिलेटरी केसहरू छ भनेदेखि त्यो कन्डिसनमा हामी आफ्नो रेस्पोन्सिबिलिटिजबाट कम्प्लिटली एभोइड हुन सक्दैनौँ। तर हामीले अहिलेको कन्डिसनमा हामीले वे गर्नुपर्छ। बेनिफिट्स र रिस्कलाई हामीले प्यारलली हेर्नुपर्छ, सँगै वे गरेर हेर्नुपर्छ। के गर्दा पेसेन्टलाई म्याक्सिमम पोसिबल बेनिफिट्स दिन सक्छौँ र त्यही समयमा के गर्दाखेरिमा फिजियोथेरापिस्ट अथवा फिजियोथेरापिस्ट नभइकन अर्को पेसेन्टलाई, अर्को प्रोफेसनललाई मिनिमल एक्सपोजर गर्न सक्छौँ। के गर्दाखेरिमा पेसेन्टलाई चाहिँ म्याक्सिमम पोसिबल बेनिफिट्स दिन सक्छौँ र हाम्रो जस्तो अन्डर डेभलप्ड रिसोर्स लिमिटेड कन्ट्रिजमा के गर्दाखेरिमा मोर इकोनोमिकल्ली ट्रिटमेन्ट दिन सक्छौँ। एक्सपोजर हुँदाखेरिमा रिसोर्सेसहरू कसरी मिनिमाइज गर्न सक्छौँ, त्यो कुराहरूलाई चाहिँ वे गरेर हामीले डिसाइड गर्नुपर्छ एउटा। अर्को, हाम्रो जस्तो प्रोफेसनमा क्लोज कन्ट्याक्ट नभइकन ट्रिटमेन्ट गर्न कतिको पोसिबल होला भन्ने जुन क्वेसन गर्यो मनोजले, द्याट वाज अ रियली वन्डरफुल क्वेसन। हामी अब मोडिफिकेसनमा जानुपर्छ। मोडिफिकेसनमा र अल्टरनेटिभ टेक्निकहरू फलो गर्न कोभिड-19 आउनुभन्दा धेरै अगाडिदेखि वर्ल्ड फिजियोथेरापी प्रोफेसनलहरूले एडप्ट गर्न थालिसकेका थिए है। किनभने त्यसबाट हुने बेनिफिट्सहरू, त्यसबाट हुने रिसोर्सेसको चाहिँ मिनिमाइजेसनहरू, त्यसबाट हुने सर्भिस सिकर्सको एक्सपेन्सेसहरू कम हुने
त्यो सबै कुराहरूलाई हेर्दाखेरिमा अल्टरनेटिभ अप्सन्सहरू वर्ल्डमा एडप्ट हुन थालिसकेको थियो। हाम्रो नेपालमा एकदमै कम थियो। त्यसलाई चाहिँ यो कोभिड-19 ले नेप्लिज फिजियोथेरापिस्टहरूलाई एउटा अवसर दिएको छ, अपर्च्युनिटी दिएको छ कि हामी अब रुटिन एउटा टेक्निक मात्र, रुटिन वे मात्र, ट्रेडिसनल वेबाट, कन्जर्भेटिभ वेबाट मात्रै फिजियोथेरापी प्रोफेसनलाई हेरिनुहुन्न, हामीले अल्टरनेटिभ हेर्नुपर्छ। हो, त्यसका पछाडि ब्यारियर्स च्यालेन्जेस आउँछ, वी क्यान टक अबाउट इट। तर फिजिकल प्रेजेन्समा ट्रिटमेन्ट गर्ने एउटा मात्र अप्सन हो है भन्ने जुन ट्रेडिसनल कन्सेप्ट थियो त्यसलाई चाहिँ हामीले अब चेन्ज ल्याउनु पर्छ, जुन चाहिँ कोभिड-19 ले दिएको लेसन बुझ्छु म। एकदम चित्त बुझाएर एन्सर दिनु सर। Protect ourselves. Okay. हेल्थ वर्कर्सहरू, प्रोफेसनलहरूको सेफ्टी इस्यु इज अलवेज प्रायोरिटी। गभर्मेन्टले पनि प्रायोरिटी लिएको छ, लिनुपर्छ। सम्पूर्ण अर्गनाइजेसनले पनि लिनुपर्छ। अर्गनाइजेसनको लिडिङ रोलमा बस्ने सम्पूर्ण प्रोफेसनल्सहरू, टिम लिडर्सहरू र अर्गनाइजेसन रन गर्ने सम्पूर्ण ह्युमनले नै अहिलेको कन्टेक्स्टमा सेफ्टी इस्युजलाई मेजर कन्सर्नको रूपमा कन्सिडर गर्नै पर्छ। नम्बर 1, यदि गरिएको छैन भने दिस इज अ मस्ट। हेल्थ प्रोफेसनलको मेरो पर्सनल भ्यूमा हेर्ने हो भने सेफ्टी मेजर चाहिँ अलवेज फर्स्ट। त्यो नभइकन हामीले चाहिँ डाइरेक्ट कुनै पनि इस्युजमा डाइरेक्ट त्यो ट्रिटमेन्टमा चाहिँ हुमिनु हुँदैन भन्ने आई बिलिभ अन इट। त्यो गर्ने प्रोसेसमा अहिले हामीसँग लिमिटेड हुनसक्छ रिसोर्सेसहरू। जति डेभलप्ड कन्ट्रिजमा हुन्थ्यो, जति हाई इन्कम जेनेरेटिङ अर्गनाइजेसनहरूमा हुनसक्छ, त्यो सबै अर्गनाइजेसनहरूमा नहुन पनि सक्छ है। त्यो नभएको सिचुएसनमा हामीले अब त्यो सिचुएसनमा चाहिँ हामीलाई मोडिफिकेसन चाहियो। हामीसँग यस्ता अप्सनहरू निकाल्नु पर्यो जसले गर्दाखेरि हामीसँग लिमिटेड एक्सपोजर, लिमिटेड प्रेजेन्स, लिमिटेड फेस टु फेस टेक्निकहरू बाहेक पनि हामी थेरापी दिन सक्छौँ। यो भनिरहँदाखेरि मैले कम्प्लिटली इन पर्सन फिजियोथेरापीलाई रिप्लेसै गर्नुपर्छ भन्न खोजेको होइन। हामीले दिस इज एन अल्टरनेटिभ। हामीले अघि नै मैले भने अब जति बेला पनि मैले कुरा गरेँ भने ब्यालेन्स आउँछ, वे गर्नुपर्छ। हामीले के गर्दा चाहिँ बेनिफिट्स हुन्छ, के गर्दा प्रोफेसनल प्र्याक्टिस कन्टिन्युएसन हुन्छ, के गर्दा प्रोफेसनल एजुकेसन सिस्टम कन्टिन्युएसन हुन्छ। त्यो एक साइडमा छ भने अर्को साइडमा लाइफको कुरो छ। वी आर टकिङ अबाउट लाइफ अफ एभ्री वान। सेभ गर्ने र आफू सेफ रहने, त्यो दुईटालाई ब्यालेन्स गर्ने प्रोसेसमा हामीले जब हामीसँग लिमिटेड रिसोर्स हुन्छ, लिमिटेड प्लान हुन्छ, लिमिटेड अर्गनाइजेसनहरूको चाहिँ क्यापासिटी हुन्छ, अब मोर अल्टरनेटिभ अप्सन्सतिर जानुपर्छ। सर, अब फिजियोथेरापीमा चाहिँ एक दिनको ट्रिटमेन्टले चाहिँ, एक दिनको उपचारले चाहिँ बिरामी ठिक हुन्छ भन्ने कन्सेप्ट चाहिँ छैन। फिजियोथेरापिस्ट चाहिँ एकदम लामो प्रोसेस पनि हुनसक्छ, हप्तौँदेखि महिनौसम्म पनि उपचार गरिराख्नुपर्ने हुनसक्छ। यो कुरा धेरै जसोलाई थाहा छ नै। तर यो अहिले कोभिड-19 को महामारीले गर्दाखेरि चाहिँ लकडाउन छ, अनि त्यसपछि गाडीहरूको राम्रो व्यवस्था छैन, बिरामीलाई हस्पिटलबाट घर जाने आउनेमा एकदम धेरै समस्याहरू आइरहेको छ होइन सर। यस्तोमा चाहिँ फलोअपहरू रेगुलर नहुन सक्छ सर। अनि यस्तोको लागि चाहिँ, यस्तो समस्याहरूको लागि हामीले के अल्टरनेटिभ या केही गर्न सक्छौँ सर तपाईँहरूको विचारमा चाहिँ? द्याट्स भेरी गुड क्वेसन मनोज। यस, त्यो नै अहिले फिजियोथेरापिस्टहरूले गर्ने वान अफ द मेन एस्पेक्ट हो। अहिले हेर्ने हो भने स्टुडेन्टले
फिजियोथेरापिस्टले क्लिनिकल एजुकेटर्सहरूले एभ्रिवेयर अफिस जान त परेको कम होला हैन, अलिकति पहिला भन्दा रेगुलर भन्दा अफिस जान परेको। तर यो अहिले जुन आएको क्वेसनहरू छ यो सबैलाई अल्टरनेटिभ वेबाट एड्रेस गर्नको लागि वी निड टु एक्स्ट्रा आवर्स, वी निड टु वर्क एक्स्ट्रा आवर्स हैन, किनभने हामीसँग रेडिमेड केक पनि छैन। बाहिर जस्तो अनलाइन चाहिँ सम्पूर्ण सिस्टमहरू अहिले बाहिर ट्रिटमेन्टको हेर्ने हो भने सबै जुमबाट, स्काइपबाट, भिडियो टेपिङबाट, भर्चुअल थेरापी सबै इजिली चलिराखेको छ, किनभने दे युज टु डु बिफोर। अनि मैले कपाल अफ आर्टिकल्सहरू हेर्थेँ, उनीहरूले चाहिँ भर्चुअल थेरापीहरू गर्थ्यो, भर्चुअल टेलिथेरापीहरू गर्थ्यो। उनीहरूको ब्यारियर के थियो त भन्दा त्यो पेसेन्टहरू, सर्भिस सिकर्सहरूको एन्सर कलेक्सन गर्दा one of the main barrier for them was transportation, parking है, भेकल लिएर गएर पार्किङ गर्ने ठाउँ हुन्थेन अरे, ट्रान्सपोर्टेसन जाम, ट्राफिक जामहरू, ट्रान्सपोर्टेसन गाह्रो हुन्थ्यो अरे, ट्रान्सपोर्टेसनको लागि फ्युलको प्रब्लम हुन्थ्यो अरे। भनेपछि उनीहरूलाई टेक्नोलोजीको इस्यु छैन अहिले, त्यति बेला पनि थिएन। अहिले अब हाम्रोमा हेर्ने हो भने त इच एन्ड एभ्री एस्पेक्टमा टेक्नोलोजीका इस्युजहरू, एजुकेसनको इस्युजहरू, अवेरनेसको कुराहरू, त्यो चाहिँ एकदमै ठुलो च्यालेन्ज भइराखेको छ। त्यो च्यालेन्जेसहरू हुँदा हुँदै पनि यस हामीले त फलोअप गर्नु पर्यो। यु राइटली सेड, एक दिन दिएको ट्रिटमेन्टले ओके डन, यु आर अल राइट, यु विल बी अल राइट भनेर पठाउन सक्ने सिचुएसन त हुँदैन फिजियोथेरापीबाट। त्यही कन्टेक्स्टमा वान अफ द आर्टिकल मैले पेन रिसर्च एन्ड म्यानेजमेन्ट जर्नलमा नि पब्लिस गराएको थिएँ। वान अफ योर सिनियर्स, हामी रुटिनली ट्रिटमेन्ट गर्न जाँदा बाहुने खर्कमा गरेको रिसर्च थियो त्यो, द्याट वाज अ रेट्रोस्पेक्टिभ स्टडी। हामीले वान डे अन साइट पेसेन्टलाई फेस टु फेस भेट्यौँ, वान डे प्रेस्क्राइब गऱ्यौँ, पेसेन्ट फ्यामिली मेम्बर्स अर केयर गिभर्सहरूलाई भेट्यौँ, ट्रेन गऱ्यौँ, लोकल हेल्थ प्रोभाइडरहरूलाई भेट्यौँ, उनीहरूलाई ट्रेन गऱ्यौँ र हामीले एउटा प्याकेज दिएर आयौँ। अनि त्यो प्याकेजलाई फर्केर आइसकेपछि हामीले पछि इभन टेलिफोनबाट हामीले त्यसलाई प्रोग्रेस गर्न सक्यौँ, विच इज वान अफ द एक्जाम्पल वी हेभ डन हियर इन आवर नेप्लिज कन्टेक्स्ट एन्ड कल्चरल ब्याकग्राउन्ड। मानेघरको जस्तो ठाउँमा जहाँ लेख्न साइन गर्न नआउने हाम्रा पेसेन्टहरूलाई हामीले टेलिफिजियोथेरापीबाट 4 विकसम्म कन्टिन्यू फलोअप गर्न सक्यौँ। मैले भन्न खोजेको के भने हामीले एउटा सेसन मात्रै गर्न सक्यौँ भने पनि त्यसपछि हामीसँग अहिले फलोअप गर्ने अल्टरनेटिभ अप्सनहरू छन्, निकाल्नुपर्छ, वर्कआउट गर्नुपर्छ र त्यसलाई हामीले स्ट्रक्चरली प्रिपेयर गर्नुपर्छ। यदि हामीले स्ट्रक्चरली गरेनौँ भने त्यो ट्रिटमेन्ट इफेक्टिभ हुँदैन है। त्यसैले फलोअप गर्दाखेरिमा कति दिनपछि फलोअप गर्ने, त्यो फलोअपको बिचको ड्युरेसनमा कसरी त्यसलाई चाहिँ त्यो इन्टरभेन्सन एक्सर्साइजेसहरू, हामीले दिएको एक्सर्साइजहरू गरिराखेको छ कि छैन, एडियर भएको छ कि छैन, एक्सर्साइज एडोरेन्स लेभल कति छ, इस्युजहरू आयो कि आएन, त्यसलाई कति दिनको इन्टरभलमा इन्टरेक्ट गर्ने, टेलिफोनबाट सोध्ने, केयर गिभरलाई कसरी युटिलाइज गर्ने, किनभने अहिले त बाहिर फिल्डमा भन्दा होम स्टे नै धेरै छ, पेसेन्टहरूको घरमा कोही न कोही हुनुहुन्छ, फोन प्रायः जसो अहिले सबैसँग हुन्छ, नेपालमा सबै ठाउँमा पुगिसकेको छ। त्यही एउटा फोनको टेक्नोलोजीलाई युज गरेर कसरी फलोअप गर्ने, पोसिबल छ भने त्यसलाई भिडियोमा कसरी कन्भर्ट गराउने, त्यो भिडियो सेन्ड गरेर हामीले भिडियो कसरी एनालाइसिस गर्ने, भिडियो एनालाइसिस गरेर कसरी ट्रिटमेन्टको प्रोग्रेसन गर्ने भन्ने कुरा हामीले एउटा ह्युज वर्कआउट गर्नुपर्छ। बट एभ्री स्टेप्सको लागि फेस टु फेस फिजिकल प्रेजेन्स नै चाहिन्छ भन्ने चाहिँ फलोअपको लागि छैन। यो पनि 100%लाई भन्न खोजेको होइन, देयर माइट बी सर्टेन केसेस जसलाई चाहिँ हामीले भेन्टिलेटरी केसेस, आइसियुमा भएका केसेसहरू, सर्टेन केसहरूलाई फेस टु फेस नै चाहिने पनि हुनसक्छ, तर अल्टरनेटिभ अप्सनले फलोअपलाई पनि वर्कआउट चाहिँ गर्छ। Yeah, it feels so great to hear that patients are indulging in technology as well and supporting physiotherapists. I would like to add on that if you have any queries, then you can drop in chat box. We will comment on that later. Okay, sir. Another question here is,
Fear of being infected from patient to therapist and vice versa is always there in this pandemic. Did the mental state of patient along with physiotherapy affect the quality service of physiotherapists too? Okay. इन्टरेक्सनबाट क्वालिटीलाई एफेक्ट गर्छ भन्न खोजेको हो interaction minimum गर्नुपर्छ भन्न खोजेको can you repeat the question again please Fear of being infected from patient to therapist and vice versa is always there in pandemic. Did the mental state of patient along with physiotherapy affect the quality service of physiotherapists too? Yes, that is a big fear, I know. मैले एउटा रिभ्यू गरेको थिएँ त्यो रिभ्यू गर्दाखेरिमा we hired a team member from Sweden. त्यसमा चाहिँ एउटा रिभ्युज एन्ड अल्टरनेटिभ्स टु रुटिनली युज्ड फिजियोथेरापी भनेर हामीले युरोपियन जर्नल अफ फिजियोथेरापीमा पब्लिस पनि गरेका छौँ जुन नेप्टा पेजमा राखेर नेप्टाले सर्कुलेट पनि गरेको थियो अनि त्यसमा राख्दाखेरिमा हाम्रो टिमसँग हामी डिस्कसन गर्थ्यौँ डाइरेक्टली कोभिड पेसेन्टलाई ट्रिटमेन्ट गरेर फर्केका थेरापिस्टहरूसँग हामी इन्टरेक्सन गर्थ्यौँ डिस्कसन गर्थ्यौँ हाउ डिड यु फिल how your patient felt, what were the safety measures you applied, and were you sure that the safety measures you applied protected you? भन्ने जस्ता क्वेसनहरू हामी कुरा गर्थ्यौँ त्यो लेख्ने त्यो रिभ्यू प्रिपेयर गर्ने बेलामा which was a very good experience. Yes, first of all मैले अघि नै भने फियर हुन्छ है जो कसैलाई पनि फियर हुन्छ नि कुनै एउटा इन्फेक्टेड भएको पेसेन्टको क्लोज गरेर ट्रिटमेन्ट गर्नुपर्दा पनि फियर हुन्छ अर्को पेसेन्टलाई पनि ओके डे 2 डे 3 डे 4 बिस्तारै इम्प्रुभ हुँदै गइरहेको सिचुएसनमा ल म त अब बेटर हुँदै गएँ भन्ने कन्टेक्स्टमा कुनै पनि हेल्थ वर्कर्सहरू पिपी लगाएर मास्क लगाएर आउँदा उसले त मलाई ट्रान्समिट गर्ने होइन भन्ने डर पेसेन्टमा पनि हुन्थ्यो है इभन मेरै एक्सपिरियन्समा मास्क लगाउने बित्तिकै एभ्रिथिङ इज अल राइट केही गर्नु पर्दैन आउनु पर्दैन सब ठिक छ नन कोभिड केसेसहरू त्यो भनेको म आफैले नै एक्सपिरियन्स गरेको छु हैन भनेको उनीहरू पनि फियर छ अर्को कुरो नन कोभिडकै केसमा हेर्ने हो भने पनि अरू बेडका पेसेन्टहरू डराइरहेको पनि रिस्क छ अरू हेल्थ केयर वर्कर्स डराएको पनि इस्यु छ तिमी पेसेन्ट हेरेर आइसकेपछि काउन्टरमा बस्नेहरू अलिकति डिस्टेन्स मेन्टेन गरेको डराएर त्यो पनि एक्सपिरियन्स छ हस्पिटलबाट निस्कँदा म हस्पिटलबाट फर्केर आएको भनेर कम्युनिटी डराइरहेको त्यो पनि एक्सपिरियन्स भयो र डराएको है भनेर डराएको एक्सपिरियन्स पनि भयो त्यसैले डर एभ्रिवेयर छ अब त्यो डरबाट बाहिर हुने भनेको चाहिँ सबैभन्दा पहिला सेल्फ कन्फिडेन्स आफै के को लागि मैले अप्लाई गरेको मलाई अप्लाई गर्न दिएको पीपीई प्रोटेक्टिभ इक्विपमेन्ट्सले मलाई सेफ गर्छ है भनेर पहिला द अर्गनाइजेसन द पर्सन हेभ टु बी कन्फिडेन्ट फर्स्ट है हामीले चाहिँ पीपीई छैन सिधै गएर पेसेन्ट कोभिड पेसेन्टलाई चाहिँ ट्रिटमेन्ट गर्न लगाइयो अथवा सस्पेक्टेड केसलाई ट्रिटमेन्ट गर्न लगाइयो अथवा रेड जोनमा इन्काउन्टर गर्न लगायो भने त्यहाँ त अभियसली त्यो डरलाई जति नै कन्फिडेन्स भए पनि हटाउन सकिँदैन कति पनि हटाउन सकिँदैन तर त्यसको लागि त्यो कन्फिडेन्स लेभल घटाउने भनेको पहिला हामी सबै वेल अर्गनाइज्ड वेल स्ट्रक्चर्ड एरिया बनाउनु पर्यो अर्गनाइजेसनहरूबाट leading personsहरूबाट त्यसपछि गएर ओके दिस इज द प्रपर जोन अब यहाँबाट बाहिर जुन चाहिँ वान अफ द बेस्ट थिङ आई कुड सी इन धुलिखेला हस्पिटल काठमाडौँ युनिभर्सिटी जहाँ चाहिँ कम्प्लिटली बिल्डिङ इज अन द साइड वुमेन्स हेल्थ बिल्डिङ हामीले देखेका छौँ जुनलाई कोभिड बिल्डिङ भनेको छ विच इज slightly away from rest of the other buildings which is good so similarly सबै अर्गनाइजेसनहरूमा त्यस्तै भएको होला त्यो हुनुपर्छ एउटा नम्बर 1 नम्बर 2 एक्सपोजर हुने ठाउँमा एक्सपोजर हुने प्रोफेसनल्सहरू अब दुईटा हेर्नुपर्छ सबैभन्दा कोभिड केसेस र नन कोभिड केसेस
नन कोभिड केस भनेर हामीले कम्प्लिटली फ्रीली पहिला जस्तै एक्सेस गरेर ट्रिटमेन्ट गर्न सक्ने सिचुएसन छैन। एक दिन अगाडि 2 दिन अगाडि नेगेटिभ आएको केस 2 दिन पछाडि पोजिटिभ आएको छ है। आई हेभ एक्सपिरियन्स द्याट माइसेल्फ। म नै एक्सपोज भन्दा पनि त्यो सिचुएसनमा सेम पेसेन्टलाई चाहिँ ह्यान्डल गर्ने सिचुएसनमा म पनि पुगेको थिएँ। भनेको कसैलाई पनि 100% यो कोभिड पोजिटिभ छ, यो पोजिटिभ छैन, पहिला पनि थिएन अहिले नि छैन भन्न सकिँदैन है। अब उसलाई चाहिँ हरेक एङ्गलबाट अब अहिले त कम्युनिटी स्प्रेड भइराखेको बेलामा जहाँ कहीँबाट पनि स्प्रेड भएको हुनसक्छ। त्यसैले सस्पेक्टेड केस चाहिँ सबैभन्दा डेन्जर अहिले देखेको, किनभने कोभिड भइसक्यो भने त अलरेडी वेल प्रिपेयर भएर जान्छौँ, त्यही अनुसार प्लान हुन्छ, त्यही अनुसार क्वारेन्टिनमा बस्छ, त्यही अनुसार चाहिँ उसको ट्रिटमेन्ट हुन्छ। नन कोभिड भनेर 100% डिफाइन भइसक्यो भने अगेन फेरि हामीले कम्प्लिट पिपिई चाहिँदैन, अलिकति लो लेभलको N95 मास्कहरू लगाएर डिस्टेन्स मेन्टेन गरेर गर्न सक्छौँ। तर सस्पेक्टेड केस सस्पेक्टेड छ। अब त्यो सस्पेक्टेड चाहिँ हामीहरूले छुट्याउन सकेनौँ। पेसेन्टले सर्टेन हिस्ट्री लुकाइदिएको अवस्था यदि छ भने, कहिलेकाहीँ त्यस्तो पनि हामी न्युजमा सुन्न आएको थियो। सर्टेन इस्युजहरू छ, हस्पिटल गयो, कोभिडको पनि एक्सपोजर छ, बाहिरबाट आएको पेसेन्टसँग चाहिँ लिङ्क छ, हाउस सेयरिङ छ भनेर भन्यो भने अरू कसलाई पनि नहेर्दैला कि भनेर उनीहरूले त्यस्ता इन्फर्मेसनहरूलाई हाइड गरिदिने, जसले गर्दा हेल्थ वर्कर्सहरूलाई ट्रायल्समा नै डिफिकल्ट भइदिने। अनि त्यस्ता केसहरूसँग यदि इन्काउन्टर हुनु पर्यो भने चाहिँ सबैभन्दा ठुलो डेन्जर हुन्छ र अहिले मैले देखेको सबैभन्दा ठुलो रिस्क नै त्यही छ। त्यहाँबाट चाहिँ कम्युनिटीमा पनि स्प्रेड गएको छ र सबैभन्दा हामी डराउनु पर्ने सिचुएसन पनि त्यहाँ देख्छु। सर, तपाईँको अब यो कोभिडको महामारीले गर्दाखेरि चाहिँ पेसेन्टसँग फिजियोथेरापिस्ट डराउनु परिरहेको छ र फिजियोथेरापिस्ट चाहिँ बिरामीसँग नजिक जानु राख्नु परिरहेको छ होइन सर? यस्तोमा ऱ्यापोर बिल्डिङहरू, यस्तोमा प्रब्लमहरू भएर केही फनी इन्सिडेन्ट भएको छ सर तपाईँसँग? त्यस्तो छैन। मैले अघि नै एउटा इक्जाम्पल भने, एकजना पेसेन्ट चाहिँ डराइराखेको, एभ्रिथिङ इज अल राइट, पोस्ट अपरेटिभ केस थियो, सबै अल राइट छ भनेर म अब मास्क लगाएर नै जाने बित्तिकै उसले चाहिँ सकेसम्म एक्सपोज कम होस् मतिर नआइदिए हुन्थ्यो, आइएम ओके भने जस्तो एक्सप्रेसनहरू चाहिँ दिएको थियो हामी कपाल अफ साथीहरू जाँदाखेरिमा। त्यो स्वाभाविकै हो, त्यो नर्मलै हो जस्तो लाग्छ। अरू त्यस्तो फनी छैन। तर कस्तो हुन्छ भने, कस्तो भइरहेछ भने यस्तो इन्भाइरोमेन्ट भइरहेछ अहिले नेपालमा सबैतिर भने, जहाँ जाँदा पनि जता पनि यसलाई त कोभिड छैन, ऊ त कोभिड क्यारियर होइन भन्ने फिल चाहिँ हुँदो रहेछ। त्यो एउटा वेबाट पोजिटिभली लिन्छु म, किनभने त्यो फिल भयो भने त हामीले डिस्टेन्स मेन्टेन गर्छौँ, त्यो फिल भयो डरायो भने त हामीले मास्कहरू चाहिँ प्रपरली लगाउँछौँ, ह्यान्ड वास प्रपरली गर्छौँ। त्यसैले त्यस्ता कुराहरू चाहिँ त्यसले चाहिँ कहिलेकाहीँ पोजिटिभ भाइब्स पनि दिइरहेको हुन्छ, जसले गर्दा चाहिँ इन्फेक्सन कन्ट्रोल गर्नलाई पनि अलिकति सहयोग पुर्याउँछ होला। त्यसै डराउँदै डराएन, केही पनि हुँदैन, बेसार पानी मात्रै खाएर 100% ठिक हुन्छ भनेर हामीले कोभिड-19लाई फेरि सिम्पली रूपमा लिनु चाहिँ हुँदैन। डराउने होइन, डिल गर्ने हो, तर एप्रोप्रिएट वेबाट डिल गर्ने हो। एप्रोप्रिएट वेबाट डिल गर्न सकिएन भने डराउनु बाहेक फेरि अरू अप्सन हुँदैन, मेरो पर्सनल फिलिङ्समा चाहिँ। हजुर सर, ठिकै सर। अडियन्सहरूको लागि चाहिँ यदि तपाईँहरूलाई केही क्वेसनहरू छ भने चाहिँ हामीले केही समयपछि क्वेसन एन्सर सेसनहरू गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई मनमा लागेका क्वेसनहरू तपाईँहरूले च्याट बक्समा मोडरेटर सार्थक र मोडरेटर रचनालाई पठाउन सक्नुहुनेछ। हामी पछि त्यसको क्वेसन एन्सर सेसनमा त्यसलाई क्वेसनहरू गाइड गर्नेछौँ सरलाई। अब हामीले नेक्स्ट सेसनमा जाउँ, टेलिफिजियोथेरापी भन्ने। यो चाहिँ एकदम इन्ट्रेस्टिङ टपिक छ। अघि नै हामीले कोभिड-19 र यसको ब्यारियरहरूको बारेमा कुरा गर्दा गर्दै सरले धेरै कुराहरू यसको बारेमा धेरै झलकहरू दिइसक्नुभयो। अब चाहिँ हामी टेलिफिजियोथेरापी भनेको चाहिँ के हो र यसको डिफ्रेन्ट फर्महरू छ कि छैन, या छ भने कस्तो छ, यस्तो बारेमा चाहिँ जान्न सक्छौँ। भन्न सबैजनालाई थाहा नहुनसक्छ, टेलिफिजियोथेरापीमा रिसर्च गरेर आर्टिकल सर शम्भु सरको चाहिँ पब्लिस भएको छ हालै, भर्खरै, सायदै एक्ज्याक्ट डेट चाहिँ थाहा भएन।
तर अब टेलिफिजियोथेरापीको बारेमा चाहिँ हामी सबै फिजियोथेरापी स्टुडेन्टहरू या अरू जसलाई थाहा छैन उनीहरूलाई सर तपाईँ के भन्न चाहनुहुन्छ सर? Okay, thank you. This is telephysiotherapy. It's a good topic of discussion in present days. Telephysiotherapy, पहिला telephysiotherapy, कतै telerehabilitation पनि भनिन्छ। अलिकति डिफरेन्टली हेर्नुपर्छ होला जस्तो लाग्छ किनभने rehabilitation is a complex word which consists of the services from different professions, है different profession बाट different areas लाई combinedly address गर्यो भने usually rehabilitation package हो यो है। फिजियोथेरापी भनेको चाहिँ properly फिजियोथेरापिस्टहरूले गर्ने इन्टरभेन्सन्सहरू, प्रिभेन्टिभ मेजर्सहरू, डायग्नोस्टिक मेजर्सहरू र ट्रिटमेन्ट मेजर्सहरूमा जान्छ। त्यसैले मैले युज गरेका आर्टिकल्सहरूमा प्राय जस्तो म टेलिफिजियोथेरापी भन्न मन पराउँछु किनभने मैले फिजियोथेरापी बाहेक अरू अकुपेसनलका मिनिमल कुराहरू इन्क्लुड हुन सक्ला त्यहाँ, स्पिचका कुराहरू एकदमै मिनिमल जुन स्पिच थेरापिस्टले गरेको जस्तो नहुन सक्छ, क्लिनिकल साइकोलोजिस्टको कुराहरू हुन्छ, सोशल वर्करको कुराहरू हुन्छ, नर्सिङ कुराहरू हुन्छ, फिजिसियनका कुराहरू हुन्छ, रिहेबिलिटेसन मेडिसिनका कुराहरू हुन्छ। त्यो सबै प्याकेजलाई हामी एड्रेस गर्न सक्दैनौँ सिंगल प्रोफेसनले। त्यसैले म चाहिँ टेलिफिजियोथेरापी भन्न रुचाउँछु। यस्तै वर्डहरू हामीले विभिन्न भेस्टिबुलर रिह्याब अन्य डिफ्रेन्ट रिह्याब भन्ने टर्मलाई नै बिस्तारै बिस्तारै डिफ्रेन्टली डिफाइन गर्न थालिएको छ जसरी टेलिफिजियोथेरापीलाई डिफाइन गरियो। अहिले पनि आर्टिकल हेर्ने हो भने टेली रिहेबिलिटेसन भनेर धेरै आर्टिकलहरू आउँछ टेलिफिजियोथेरापी भन्दा, बट बिस्तारै मोडिफाई हुँदै गएको देख्छु मैले क्रिटिकल्ली एनालाइसिस गर्दाखेरिमा। ओके, टेलिफिजियोथेरापी भनेपछि यो पहिला टेलिमेडिसिनबाट स्टार्ट भयो, त्यसपछि यसलाई टेलिहेल्थ भन्ने सुरु गरियो। अहिले पनि कति ठाउँमा टेली रिहेबिलिटेसनको सिनोनिमसको युजमा टेलिहेल्थ युज गरिराखेको छ जसमा चाहिँ कम्बाइन्ड एफर्टबाट पेसेन्टलाई ट्रिटमेन्ट गर्ने सिस्टम राखेको छ। अब हामीले फिजियोलाई मात्रै फोकस केही क्वेसन गर्न लागेको हो टेलिफिजियोथेरापीलाई मात्रै हेर्ने हो भने चाहिँ अहिले डिस्टेन्सबाट ट्रिटमेन्ट गर्ने, नो फेस टु फेस कनेक्सन, नो फिजिकल प्रेजेन्स, नट इन पर्सन है, अफ पर्सनमा नै भयो। डिस्टेन्सबाट कसरी ट्रिटमेन्ट गर्ने भन्ने मात्रै हो, जुन चाहिँ डिफ्रेन्ट वेजहरू हुन्छ जहाँ चाहिँ जुन फेसिलिटिज। त्यसैले अब एज ए फिजियोथेरापिस्ट जब हामीले पेसेन्टलाई भेट्छौँ, पेसेन्टसँग डिस्कसन गर्छौँ, त्यति बेला हामीले छुट्याउनु पर्छ ओके नाउ टेलिफिजियोथेरापी इज वान अफ द अप्सन फर द म्यानेजमेन्ट अफ दिस पेसेन्ट भनेर हामीले डिसाइड गऱ्यौँ भने नेक्स्ट थिङ इज टु डिसाइड वाट टाइप अफ टेलिफिजियोथेरापी। इज इट थ्रु द भिडियो कन्फरेन्स? Is it through the telephones? Is it through the flyers and pamphlets, brochures को थ्रुबाट दिएर टेलिफोन्सलाई युज गर्ने हो कि डिफ्रेन्ट अब सिटी एरियामा जसरी अहिले हामी अहिले मोर देन 70 पार्टिसिपेन्ट्स छौँ भने अलमोस्ट फ्रम 70 डिफ्रेन्ट प्लेसेसबाट होला भनेपछि त्यो एरियामा त पोसिबल रहेछ नि त यस्ता लिङ्कहरू गर्न, पब्लिक मिटिङ लिङ्कहरूको थ्रुबाट चाहिँ एक्सेस गर्न। सो यस्तै जुमबाट गर्ने हो कि स्काइपबाट गर्ने हो कि भाइबरबाट गर्ने हो कि वाट्सएपबाट गर्ने हो कि भिडियोहरू नै सेन्ड गरेर मेसेजको थ्रुबाट गर्ने हो कि अरू केही पनि भएन भने जस्ट टेलिफोनबाट गर्ने हो कि फर्स्ट भिजिटमा नै हामीले प्लान गरेर सेकेन्ड भिजिटबाट टेलीमा राख्ने हो कि सर्टेन कन्डिसनमा डाइरेक्टली डिस्टेन्सबाट पेसेन्टले एप्रोच गर्यो भने फर्स्ट भिजिटदेखि नै टेली बनाउने हो, अर थर्ड भिजिटबाट टेली बनाउने हो, अर आफ्टर 2 weeks टेली बनाउने हो। सो यो कुराहरू चाहिँ पहिला हामीले पेसेन्टसँग इन्टरेक्सन गर्दा फर्स्ट इन्टरेक्सन गर्दाखेरिमा वी निड टु डिसाइड ओके। अनि त्यो डिसाइड गरिसकेपछि देन वी निड टु ह्याभ अ agreement between
patient or caregiver and care provider. फिजियोथेरापिस्ट र पेशेन्टको बीचमा एग्रिमेन्ट हुनुपर्छ। एग्रिमेन्ट भनेको ओके आज हामीले तपाईलाई सपोज फर्स्ट भिजिट पेशेन्टसँग भइसकेको छ भने ओके फर्स्ट भिजिटमा हामीले यो प्लान गर्यौं, सेकेन्ड भिजिटबाट अबको प्लान हाम्रो यो वेबाट हुन्छ। 3 डेज तपाईले ट्रिटमेन्ट गर्नुपर्छ, 3 डेजमा यो ट्रिटमेन्ट गर्नुस्, यो एरोबिक्स गर्नुस्, त्यसको भिडियो मलाई पठाउनुस्, म एनालाइसिस गर्छु, यसलाई प्रोग्रेसन गर्नुपर्छ, प्रोग्रेसन गर्नेको स्ट्र्याटेजी यो हुन्छ। सो ऑल विल मेक अ पैकेज इन डे 1। दिस इज वन एक्जाम्पल। अब भएन अहिले चाहिँ सपोज कोभिड पेशेन्टहरु कति पर डे अहिले त 1000 को रेटमा क्योर भएर डिस्चार्ज भइसकेका छन्। घरमा गइसकेपछि उनीहरुले सपोज आई वान्ट टु बी फिजिकली फिट, आई नीड फिजियोथेरापिस्ट आइडियाज भनेर उनीहरुबाट कन्ट्याक्ट आयो। और उनीहरुको त डिटेल हामीसँग हस्पिटलमा हुन सक्छ, उनीहरुलाई हामीले कन्ट्याक्ट गरेर टेलिफिजियोथेरापी दिनुपर्ने भयो, व्हिच इज इन माई पर्सनल भ्यू इज मस्ट दिनुपर्ने हुन सक्छ। हामीसँग सबै उनीहरुको डाटा छ, उनीहरुको कन्ट्याक्ट इन्फर्मेसन छ, उनीहरुको केस हिस्ट्री छ, उनीहरुलाई डिल गरेको प्रोफेसनलहरुको टिम हामीसँग कन्ट्याक्टमा छ। भनेपछि वी क्यान सिक एभ्री इन्फर्मेसन फ्रम दिस डिफरेन्ट कम्पोनेन्ट्स। अनि त्यहाँबाट आइसकेपछि हामीले एउटा प्याकेज तयार गर्न सक्छौं। ओके यो पेशेन्टको सिचुएसन यस्तो थियो, नाउ 2 वीक्स भइसक्यो, फ्युचरमा एउटा अहिले हामीले देखिराखेको छ रिइन्फेक्सन गर्ने कुराहरू छ, पछि गएर हुँदै जाने लङ्स प्रब्लमका फाइब्रोसिसका कुराहरू पनि छ, उसका डिकन्डिसनिङका कुराहरू पनि छ। सो पेशेन्टको हस्पिटल स्टेको ड्युरेसनमा कसरी उसको डिटेरियोरेट भयो, कसरी इम्प्रुभ हुँदै गयो र कति दिन पछाडि ऊ इम्प्रुभ भएर डिस्चार्ज भयो, त्यो ग्राफ हामीले हेर्यौं भनेदेखि त्यो ग्राफको आधारमा वी क्यान मेक अ प्याकेज, वी क्यान कल गरिसकेपछि अब वी क्यान मेक अ प्लान। कलमा मात्रै गर्ने हो कि स्काइपिङ गर्न सक्ने हो कि भाइबर गर्न सक्ने हो कि जुम लिंक अहिले जस्तै गरेर गर्न सक्ने हो कि केबाट गर्न सक्ने हो, अनि त्यो गर्न सक्नेसँग अनि हामी चाहिँ उहाँलाई डाइरेक्टली ओके दिस इज द वे हामी डेमोन्स्ट्रेट गर्न सक्छौं, हामी इन्स्ट्रक्सन दिन सक्छौं। उहाँले गर्न सक्नु भएन उहाँको केयर गिभरलाई ट्रेन दिन सक्छौं, त्यही डेमोन्स्ट्रेट गर्न सक्छौं। अनि सो दुईटा अप्सन भयो, एउटा फर्स्ट डे हामीले इन पर्सन भेट्यौं, त्यसपछि टेलीमा गयौं। अहिलेको सेकेन्ड अप्सन भनेको चाहिँ हामीले एक दिन पनि भेटेको छैन पेशेन्टलाई, तर हामी कम्प्लिटली टेलीमा गयौं भनेको हामी मोडिफाई गर्दै जान सक्छौं। पेशेन्टको निड अनुसार टेलिफिजियोथेरापीलाई डिफरेन्ट वेबाट सर्भिस प्रोभाइड गर्न सक्छौं। त्यो चाहिँ हामी डिसाइड गर्नुपर्छ कुन सिचुएसन कुन पेशेन्टलाई कसरी डेलिभर गर्ने हो र टेक्नोलोजी कस्तो अभाइलेबल छ हेरेर है। सर यसमा एउटा मलाई भन्न मन लागेको चाहिँ कुरा के भने अहिले मेरो रेकमेन्डेसनको कुरा गर्ने हो भने दिस इज माई पर्सनल रेकमेन्डेसन। अहिले फिजियोथेरापिस्टहरूले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एभ्री हस्पिटलमा 2टा टिम हुनुपर्छ, कोभिड हेर्ने नहेर्ने। कतिपय ठाउँमा छ द्याट्स भेरी गुड। कोभिड नहेर्ने टिमहरूको हेर्ने हो भने तिनीहरूले इन पर्सन र भर्चुअल 2टा छुट्टै टिम बनाउनुपर्छ। इन पर्सन हुनेले सर्टेन लेभलका प्रेजेन्स नै भएर हेर्नुपर्ने पेशेन्टहरूलाई हेर्छ, जसले गर्दा एक्सपोजर कम हुने भयो, रिसोर्सेस कम युज हुने भयो, लोड टु द अर्गनाइजेसन कम हुने भयो है, अनि टाइम टु टाइम टेस्ट गर्नुपर्ने कस्टहरू कम हुने भयो, ट्रान्सपोर्टेसन र कम्युनिटी स्प्रेड कम हुने भयो, थेरापिस्ट टु अरू पेशेन्ट अरू प्रोफेसनलमा सर्ने चान्स पनि कम हुने भयो। नम्बर 1। नम्बर 2 अब हाम्रो सपोज मसँग मेरो एउटा टिम भयो भने मैले बनाएको टिममा 1 जना इन पर्सन गयो भने 2 जना फुल टाइम टेलिफिजियोथेरापीमा बस्न सक्छौं। हाम्रो अफिसियल टाइम सपोज मेरो अफिसियल टाइम 8 to 4 छ भने 8 to 4 आई क्यान बी अनलाइन, द्याट इज माई ड्युटी हैन। ड्युटी बनाएर म चाहिँ फुल टाइम अनलाइन बसेर कति पेशेन्टहरूलाई कसरी अनलाइन सर्भिस दिन सक्छौं, कति पेशेन्टहरूलाई कसरी कन्ट्याक्ट गर्न सक्छौं, कति पेशेन्टहरूले चाहिँ म अनलाइन बसेको बेलामा मैले कन्ट्याक्ट गर्न नसके उनीहरूले कन्ट्याक्ट गरेर पुग्न सक्छन्, जुन चाहिँ हाम्रो युनिभर्सिटीको मोटो नै छ
Usually they reach to us. If they cannot reach to us, we will reach to them, है कनेक्सनबाट। अनि त्यो गरेर घरमाबाट अथवा कुनै अफिसमा बसेर टेलिफिजियोथेरापीबाट दिने सर्भिस चाहिँ मोर देन इन पर्सन सर्भिस हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। द्याट्स माई रेकमेन्डेसन टु एभ्री अर्गनाइजेसन। त्यसरी जाने हो भने फिजिकल प्रेजेन्स पनि कम गराउन सक्छौँ। एभ्री पेसेन्टहरूले सर्भिस पनि पाउने भए कोभिडले पनि नन कोभिडले पनि पाउन सक्छ। एक्सपोजर पनि कम हुन्छ। हो फिजियोथेरापिस्टहरूले अलिकति वर्कआउट चाहिँ धेरै गर्नुपर्छ, बट दे आर इन सेफ प्लेस नि, एट होम घरमा अथवा एट अफिसमा बसेर सेफ प्लेसमा भयो भनेदेखि ड्युरेसन इज नट, इट डजन्ट म्याटर। एक्स्ट्रा वर्क गर्न सक्छौँ, एक्स्ट्रा टाइम दिन सक्छौँ, किनभने दिस इज अ निड पेन्डेमिक। त्यसरी जाँदै जाने हो भने सेफ वान साइड, सर्भिस सिकरहरूले पनि विथआउट कम्प्रोमाइजिङ सर्भिस चाहिँ उनीहरूले पाउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। यस मनोज। Okay, after having a brief idea of telephysiotherapy, I guess that this question is in everyone's head. Is telephysiotherapy equally effective as conventional method? Can it also play a role in upliftment of physiotherapy? Okay. Sandhya, that's a nice question. अघि स्टार्टिङमा भनेको थिएँ मैले, telephysiotherapy does not replace in-person physiotherapy. है रिप्लेस नै गर्दैन। त्यो चाहिँ हामीले एकदमै नबिर्सनु पर्ने एउटा कुरा हो। बट यदि स्ट्रक्चरली फिजियोथेरापी इन्डिकेटेड भएको टेलिफिजियोथेरापी एडमिनिस्टर गर्न सक्ने केसमा टेलिफिजियोथेरापी वेल स्ट्रक्चर्ड गरेर प्लान गर्ने हो भने सेम इन्टरभेन्सन जति ट्रेडिसनल वेबाट इन प्रेजेन्समा गर्न सक्ने हो त्यति नै गर्नलाई देयर आर मेनी एभिडेन्सेस। सेम इन्टरभेन्सनको चाहिँ इफेक्टिभनेसहरू भएको एभिडेन्सहरू प्लेन्टी अफ एभिडेन्स छ। तर सर्टेन टेक्निकहरू छ, मोबिलाइजेसनको टेक्निकहरू होला, सेक्रिसन क्लियरेन्सको टेक्निकहरू होला, हैन, जुन चाहिँ प्यासिभली गर्नुपर्ने थेरापिस्टले, त्यस्ता टेक्निकहरूको लागि त टेलिफिजियोथेरापीले पोसिबल भएन। तर जति टेलिफिजियोथेरापीबाट पोसिबल टेक्निकहरू छ त्यो टेक्निकहरूलाई स्ट्रक्चरली प्लान्ड गरेर वेल एडमिनिस्टर गर्ने हो भने इट इज इक्वल इफेक्टिभ एज पर द एभिडेन्स। सर त्यो तपाईँले भन्नुभएको एकदम ठिक हो सर। टेलिफिजियोथेरापी अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बेस्ट अल्टरनेटिभ हो फिजियोथेरापीको लागि, या यसलाई अपलिफ्ट गर्नलाई एउटा माध्यम हो जस्तो भन्न नि सक्छौँ। तर नेपालको कन्टेक्स्ट रुरल एरियाहरू धेरै छ हैन, अनि त्यसपछि यस्तो बेला चाहिँ धेरै मान्छेहरूसँग चाहिँ अब साधनहरू नहुन सक्छ, जस्तै मोबाइल फोन, अनि त्यसपछि उनीहरूले नआउन सक्छ हैन। अब वृद्ध अवस्थामा पुगेकाहरूलाई फिजियोथेरापी चाहिन्छ भने चाहिँ यस्तो बेला चाहिँ हामीले के कसरी हामीले चाहिँ अब प्रब्लमहरूलाई चाहिँ सोलुसनतिर लाग्न सक्छौँ, यस्तोहरू कसरी एड्रेस गर्न सक्छौँ सर? ओके, नेपाल चेन्ज भइसकेको छ अहिले। कन्ट्रीको लेभलमा धेरै डेभलप नभए पनि इन्डिभिजुअल र पर्सनल लेभलमा हेर्ने हो भने धेरै डेभलप भइराखेको छ है। अहिले पनि हामीहरूलाई कतिपय केसहरूमा कतिपय पेसेन्टहरूमा देख्छौँ इभन अहिले मोबाइल युज नगर्नेहरू सायद नेपालमा धेरै कम पर्सेन्टेजमा होला। एउटा चाहिँ जुन आजभन्दा 10 इयर्स पहिला 20 इयर्स पहिला चाहिँ इम्पोसिबलै थियो है। त्यसैले एटलिस्ट वान मिन्स अफ कम्युनिकेसन चाहिँ अहिले धेरै पपुलेसनमा पुगेको होला 80%मा 90%मा है। 100% नहुन सक्छ, 80%मा होला, 75%मा होला, तर म्याक्सिमममा एटलिस्ट एउटा मिन्स अफ कम्युनिकेसन चाहिँ अहिले छ। एटलिस्ट पर हाउस, एभ्री मेम्बर्स इन द हाउस नभए पनि एटलिस्ट one member in the house or one member in the community or
there are many healthcare providers or healthcare services every village को गाउँपालिकामा त्यो छ उहाँहरुसँग त हुन्छ उहाँहरुले त पम्पलेट्सहरु पढ्न सक्नुहुन्छ उहाँहरुले त फ्लायर्सहरु बुझ्नुहुन्छ हामीसँग नेपालीमा लेखेर पठाएको उहाँहरुले इन्स्ट्रक्सन बुझ्न सक्नुहुन्छ उहाँहरुसँग टेलिफोनमा कुरा गर्न सकिन्छ भनेपछि त हामीसँग त्यहाँ त अप्सन्स त रहेछ नि त एभ्री मेम्बरसँग नभए पनि वन मेम्बर एट होम हुन सक्छ त्यो नभए पनि छिमेकीसँग हुन सक्छ नेबरसँग नभए पनि हामीसँग हेल्थ केयर प्रोवाइडर्सहरु छ है हामीसँग त यस्तोसम्म आएको छ मनोज इन माई एक्सपिरियन्स व्हाइल वर्किङ विथ माई कलिग्स एट धुलिखेल हस्पिटल पेशेन्टले हामीले बनाएको भिडियोलाई पेशेन्ट घरमा गएर घरमा पुगेको फर्स्ट डे भिडियो खिच्यो वाकिङ स्ट्रोक केस नै थियो त्यसको 2 वीकसम्म चाहिँ ट्रिटमेन्ट गरिसकेपछि फेरि भिडियो खिचेर दुईटा भिडियो हामीलाई कम्पेरिजन गर्न पठाएको पनि छ व्हिच वाज वन्डरफुल अनि त्यो भिडियो हेरेर चाहिँ हामीले त्यसलाई चाहिँ प्रोग्रेसन गर्नलाई इट वाज अ भेरी इजी अप्सन्स ओके सो कन्क्लुजन सेन्टेन्स भन्न खोजेको चाहिँ मेजोरिटी अफ पिपल have access to at least one means of communication. Majority, not 100% mainly. Majority one. Okay, that is one. Another one, majority participant, majority population ma cha bhane tiniharuलाई effective hune options why don't we adopt? तिनीहरुबाट चाहिँ टेलिफिजियोथेरापी किन एडप्ट नगर्ने हैन र हामी चाहिँ जमसम्म भएको 2 जना or 10 जना 10 वटा घरमा चाहिँ टेलिफिजियोथेरापी गर्न सकेन भनेर हामी काठमाडौँको मिलियन्स अफ पपुलेसनलाई चाहिँ हस्पिटलमा बोलाउन त मिलेन नि मिल्छ र हैन त्यसैले हामी यो पपुलेसनमा मिल्छ लेट अस स्टार्ट इट हियर लेट अस मिनिमाइज फिजिकल प्रेजेन्स अर्को पपुलेसनमा मिल्छ पोखरामा मिल्छ विराटनगरमा मिल्छ भैरवमा मिल्छ कहाँ मिल्छ सबै ठाउँमा लेट अस बिगिन विथ इट जुमबाट मिल्ने ठाउँमा जुम गरौँ स्काइपबाट मिल्ने ठाउँमा स्काइप गरौँ भाइबरबाट मिले भाइबर गरौँ है भएन टेलिफोनबाट गरौँ नभए भाइबरमा फ्लायर्समा लेखेर टिक लगाएर हामी पठाउँ है अनि के चाहिँ गरेर कुन चाहिँ एरियामा इफेक्टिभ हुन्छ हेरौँ यदि इफेक्टिभ नै हुने छ भने रिमेनिङ 5% 10% लाई हामीले सर्भिसबाट अभोइड गराउन त मिलेन त्यो माइन्युट पर्सेन्टेज छ नि उनीहरुलाई मात्र फिजिकल प्रेजेन्स गराउनु पर्ने हुन सक्छ जसले गर्दा ह्युज रिस्क अफ क्रस इन्फेक्सन द मिनिमाइज गर्न सकियो नि Yes. Okay, sir. I would like to ask this question on my own. Will the treatment of physiotherapy in form of telephysiotherapy will change before and after COVID-19? Has COVID been a beneficial thing in the form of telephysiotherapy to many physiotherapists in Nepal? Okay. टेलिफिजियोथेरापी अघि मैले स्टार्टिङमा भनेको थिएँ बाहिर चाहिँ मजाले युज गरिसकेको छ पहिलेदेखि भर्चुअल थेरापी भनेर हैन डिजिटल थेरापी भन्छ कतै डिजिटल मिन्सहरुको युज गरेको हुनाले नेपालमा हुनु पर्थ्यो भएको थिएन त्यसैले कोभिड चाहिँ एउटा अपर्च्युनिटी दियो टेलिफिजियोथेरापी युज गर्नलाई कोभिडले चान्स दियो अब यो चान्स आइसकेपछि यो अप्सनलाई हामीले कोभिड कम भइसकेपछि पनि छोड्नु हुँदैन भन्छ किनभने कहिलेकाहीँ हामी हेर्छौं नि एउटा एजुकेटेड पेशेन्ट छ प्लान्टर फेसाइटिस भयो अलिकति हिँड्यो भने अथवा अलिकति लङ टाइम स्ट्यान्डिङ भयो भने एग्रिभेट हुन्छ अरे हामी कहिलेकाहीँ कि छैन हेर्नको लागि कहिलेकाहीँ 2 किलोमिटर्स 5 किलोमिटर्स 3 किलोमिटर्स वाक गरेर बोलाउँछौं त्यो पेशेन्टलाई एकचोटी सोचौं त है त्यो पेशेन्टलाई एजुकेटेड पेशेन्ट छ है उसलाई चाहिँ एक्सरसाइज इन्स्ट्रक्सनहरु बुझ्न सक्छ हिँड्नु पर्दैन उसलाई पहिला टेलिफिजियोथेरापीबाट चाहिँ एग्रिभेट नगराइकन ट्रिटमेन्ट क्योर गर्दै जान सक्ने अवस्था हुँदैन र एउटा सिचुएसन होला कुनै पेशेन्टमा अरु मोडालिटिजहरु दिनुपर्ने हुन सक्छ दैट्स डिफरेंट थिङ है एउटा एक्सरसाइज मात्रै गर्न सक्ने इन्स्ट्रक्सन मात्रै दिन सक्ने र उसलाई प्रोग्रेसन मात्रै गर्न सक्ने सिचुएसनमा हामीले उसलाई रेगुलर फलोअपमा बोलाउन आवश्यक हुँदैन
त्यसैले कोभिड-19 गइसकेपछि पनि मलाई लाग्छ हाम्रो आउट पेशेन्टमा आउने 25% पेशेन्टहरूलाई एभ्री डे बोलाउनु पर्ने आवश्यक म देख्दैन। होला कसैलाई 1 डे बोलाउँ, 2 weeks टेली, 2 weeks बोलाउँ, 3rd week टेली, डिपेन्डिङ अपन हाउ क्यान वी इन्डिभिजुअली हेर्नुपर्छ। त्यसमा पनि हामी जस्तो अर्गनाइजेसन जहाँ चाहिँ म्याक्सिमम पेशेन्ट रुरल एरियाबाट आउँछ त्यस्तो एरियामा हाम्रो धुलिखेल जस्तो हस्पिटललाई त अझै इजी छ किनभने वी हेभ मोर देन अलमोस्ट 2 dozens अफ आउटरिच सेन्टर्स। आउटरिच सेन्टरमा भएपछि त हामीसँग आउटरिच सेन्टरमा त अहिले त लिङ्क टु लिङ्क यसरी नै हामी डिस्कसन गर्न मिल्छ, पेसेन्टलाई बोलाएर डिस्कसन गर्न मिल्छ। त्यहाँ हेल्थ वर्करहरू छ, पेसेन्टले बुझ्नु भएन भने हेल्थ वर्करलाई कन्भिन्स गरेर मेसेज चाहिँ कन्भे गराउन सकिन्छ। त्यस्तो सिचुएसनमा हामीले each and every पेसेन्टलाई फिजिकल्ली नबोलाइकन टेलिफिजियोथेरापीलाई डिफ्रेन्ट मोडबाट सेटल भइसकेपछि पनि नन कोभिड केसहरूमा पनि यसलाई चाहिँ हामीले अप्लाई गरिराख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। सर तपाईले धेरै जसो क्वेसनहरुको चाहिँ एन्सर राम्रोसँग दिनुभएको छ सर। सर तर नयाँ पद्धति हो यो टेलिफिजियोथेरापी भनेको चाहिँ। अब यसको एडभान्टेजेसहरु त आफ्नो ठाउँमा छँदैछ सर, यसको डिसएडभान्टेजेस चाहिँ कस्तो हुन्छ हुन सक्छ, हुन सक्ला भनौं न। जस्तै कि अब फिजियोथेरापीमा एज अ प्रोफेसनमा चाहिँ कस्तो डिसएडभान्टेजहरु हुन सक्छ र बिरामीलाई र फिजियोथेरापिस्टलाई चाहिँ के कस्तो डिसएडभान्टेजहरु हुन सक्छ सर यसले गर्दाखेरि चाहिँ। ओके, एउटा प्रोफेसनलहरुबाट चाहिँ केयरफुल हुनुपर्ने कुरा चाहिँ हामीले वेल डकुमेन्ट गर्यौं कि गरेनौं, वेल स्ट्रक्चरली प्लान गर्यौं कि गरेनौं, त्यो दैट इज भेरी इम्पोर्टेन्ट। पेशेन्टलाई आज हामीले एउटा ट्रिटमेन्ट दियौं, भोलि गएर बुझ्दा के छ भने अनि यस्तो यस्तो भइराछ अनि डिफ्रेन्ट वेबाट फेरि अर्को दिन फोन गर्यो फेरि डिफ्रेन्ट वेबाट त्यस्तो यदि हुन गयो भने पर्टिकुलरली न्यूरो जस्तो केसमा त इन्टरफेरेन्सको चाहिँ प्रिन्सिपल्सहरु अप्लाई हुन गयो भने दैट विल बिकम ए डेन्जरस। ट्रिटमेन्ट गरेको भन्दा फर्दर डिटेरियरेट हुँदै जान सक्छ। त्यसैले हामी प्रोफेसनलहरुले चाहिँ वी हेभ टु बी भेरी केयरफुल टु फलो द स्ट्रक्चर्ड डकुमेन्ट एन्ड डकुमेन्टेसन इज इम्पोर्टेन्ट। अनि त्यही डकुमेन्टेसनलाई चाहिँ बेस गरेर हामीले इन्टरभेन्सन एड गर्ने, घटाउने, प्यारामिटर्स मोडिफाई गर्ने। एभ्री फलोअपमा यो तीनवटा इन्टरभेन्सन प्लस माइनस, इन्टरभेन्सन मोडिफिकेशन्स, इन्टरभेन्सन चेन्ज, प्यारामिटर्स मोडिफिकेसन, त्यो चाहिँ बेस्ड अन द डकुमेन्ट स्ट्रक्चर डकुमेन्टमा हुनुपर्छ नम्बर 1 है। अब पेशेन्टहरुबाट चाहिँ पेशेन्ट र केयर गिभरबाट एउटा सबैभन्दा इम्पोर्टेन्ट नीड भनेको एक्सरसाइज एडोरेन्स। हामीले पर्सन टु पर्सन ट्रिटमेन्ट गर्दा त हामी देख्छौं नि, हामी पेशेन्टलाई चाहिँ मोटिभेट गराउँछौं गराउनलाई, एभ्री सेसनमा हामी मोटिभेट गराउँछौं हैन। टेलिफिजियोथेरापीमा इन पर्सन टु पर्सन मोटिभेसन गराएको जस्तो इफेक्टिभ नहुन पनि सक्छ, और एभ्री डे त्यो नहुन सक्छ हैन, किनकि टिपिटी त हामीले त सर्टेन इन्टरभलमा गर्छौं है। और कुनै कुनै कन्डिसनमा एभ्री डे गर्यो भने पनि इन पर्सन जति मोटिभेसन छ त्यो नहुन पनि सक्छ। भयो भने त द्याट्स बेस्ट, द्याट अल्सो इन्डिभिजुअलाइज्ड हुन्छ पेशेन्ट र थेरापिस्टमा। सो द मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ एक्सरसाइज एडोरेन्स। हामीले दिएको एक्सरसाइजलाई एडियर गर्न सक्नु पर्यो और केयर गिभरले एडियर गराउन सक्नु पर्यो। यदि गर्न सकेन भने त्यो अगेन इफेक्टिभ हुँदैन। द्याट इज अनदर च्यालेन्ज। अर्को सेकेन्ड पोइन्ट भनेको चाहिँ इन्स्ट्रक्सनहरु। अब हाम्रोमा अलिकति ठुलो च्यालेन्ज भनेको चाहिँ इलिटरेसी हो। लिटरेसी रेट स्टिल हाम्रोमा लो नै छ हाम्रो जस्तो कन्ट्रीमा। त्यसैले हामीले म्याक्सिमम पोसिबल भएसम्म पेशेन्टसँग लङ्गर ड्युरेसनसम्म सँगै बस्ने केयर गिभरलाई पनि वेल ट्रेन गर्नुपर्छ, जसले गर्दा दिएको इन्स्ट्रक्सन चाहिँ करेक्टली फलो होस्। ओके, यदि त्यो करेक्टली फलो हुन सकेन भने अगेन इफेक्टिभनेस चाहिँ राम्रो देखिन सक्दैन है।
अनि अर्को भनेको हेलो मनोज सुनिराखेको छ सन्ध्या छ सर छ ओके अर्को भनेको मेजरमेन्ट भनेको चाहिँ पेशेन्टलाई मोटिभेसन गर्दै जाने भनेको चाहिँ पेशेन्ट अर केयर गिभरलाई सेल्फ एनालाइसिस गर्न ट्रेन गर्नुपर्छ हाम्रो अब ट्रिटमेन्टको पार्ट सँगसँगै सेल्फ एनालाइसिस अथवा सेल्फ मेजरमेन्ट अर सेल्फ एसेसमेन्ट गर्न सिकाउनुपर्छ जस्तै कुनै एउटा पेशेन्टको चाहिँ रिस्टको आरओएम कम छ पुरै फ्लेक्सन हुन सकेन भने उनीहरूलाई दिएको इन्टरभेन्सन पछि हामीले एउटा मेजर गर्न दिन सक्छौँ आज चाहिँ 1 फिटसम्म आयो भने भोलि 1 फिटभन्दा अझ तलसम्म बेन्ड भयो सो पेशेन्ट आफैले त्यसलाई मेजर गर्न सकोस् ओके त्यो बिहेभियरलमा मात्रै होइन फिजिकल्ली देख्ने अब्जेक्टिभ एसेसमेन्टमा पनि पेशेन्टलाई सकेसम्म इन्भल्भ गराउनु पर्यो र पेशेन्ट अर केयर गिभरलाई त्यसमा पनि उनीहरूलाई ओके लास्ट टाइम इट वाज दिस मच 1 स्केयर नाउ इट इज अलमोस्ट 2 सेन्टिमिटर डाउन भन्ने कुरो उनीहरूले देख्यो भने यस दिस इन्टरभेन्सन इज वर्किङ वेल भनेर पेशेन्ट आफैले थाहा पाउँछ एन्ड द्याट इज द मेन कम्पोनेन्ट to motivate the patient for exercise adherence. Okay? So simply त्यतिकै exercise adherence गर्नुस् भनेर गर्न गाह्रो छ त्यसैले उनीहरूलाई चाहिँ उनीहरू आफैले फिल गर्ने सेल्फ एसेसमेन्ट गरेर फिल गर्ने किसिमको आउटकम मेजरहरू हामीले उनीहरूलाई ट्रेन गराउनुपर्छ जसले गर्दा उनीहरूलाई चाहिँ फर्दर मोटिभेसन हुँदै जान्छ अनि उनीहरूले भन्छन् ओके लास्ट विक 2 सेन्टिमिटर डाउन आयो अहिले दिस विक 1 सेन्टिमिटर मात्रै आयो मेबी मेरो एक्सर्साइज पुगेन अर एक्सर्साइज थप्नु पर्यो दे विल कल यु नो हामीले सुन्नै पर्दैन उनीहरूले भन्छ एसेसमेन्ट लास्ट विक 2 सेन्टिमिटर बेन्ड भएको थियो एक्स्ट्रा अहिले 1 सेन्टिमिटर भन्दा बेन्ड हुन सकेन भन्ने बित्तिकै नाउ ओके अब इम्प्रुभ गर्नु पर्यो मोडिफाइड गर्नु पर्यो प्यारामिटर चेन्ज गर्नु पर्यो प्रोग्रेस गर्नु पर्यो पेशेन्टले अटोमेटिकली एसेस गरेर हामीलाई एन्सर दिइसकेको हुन्छ त्यति बेला ओके सो एक्सर्साइज एडरेन्स पेशेन्टको सेल्फ एसेसमेन्ट र अन्डरस्ट्यान्डिङ इन्स्ट्रक्सन्स यो तीनटा कम्पोनेन्टलाई पेशेन्टको पोइन्ट अफ भ्यूबाट अथवा केयर गिभरको पोइन्ट अफ भ्यूबाट वी हेभ टु मेक स्योर कि दे डु इट इफेक्टिभली थेरापिस्टको तर्फबाट हामीसँग वेल प्लान्ड पहिले नै हुनुपर्छ डे 1बाट नै त्यसलाई डकुमेन्ट गर्दै जानुपर्छ र त्यो डकुमेन्टमा भएको कम्पोनेन्टहरूलाई प्ले गर्नुपर्छ सिम्पली ओरल्ली हामीले चाहिँ इन्डिभिजुअली डकुमेन्टको सपोर्ट नभइकन चेन्ज गर्दै जान चाहिँ रेकमेन्डेसन गरिँदैन त्यसमा यो भयो भनेदेखि आई थिङ्क विल गेट अ भेरी गुड इफेक्ट फ्रम टेलिफिजियोथेरापी वेल एक्सप्लेन सर अब चाहिँ हामी क्वेसन एन्सर सेसनतिर लाग्नेछौँ अब हामीले क्वेसनहरू पाइसकेको छौँ एकदम धेरै चाहिँ क्वेसनहरू आएको छैन तर अहिलेसम्म आएको क्वेसनहरूलाई चाहिँ हामीले सेलेक्ट गर्दै क्वेसनहरू सोध्न गइरहेको छौँ र तपाईँहरूलाई केही रिलेटेड क्वेसन यसकै रिलेटेड केही क्वेसनहरू छ या अरू केही क्वेरी छ भने चाहिँ तपाईँहरूले च्याट बक्समा पठाउन सक्नुहुनेछ हामी सक्दो अहिले क्वेसन एन्सर राउन्डमा चाहिँ त्यसलाई एड्रेस गर्न खोज्नेछौँ प्लस मनोज अहिले हामीले डिस्कसन गरेको कुराहरूमा कसैलाई राम्रो पोइन्टहरू आफूलाई फिल भएका आफ्ना एक्सपिरियन्सहरू एड गर्न पाउनु मन छ भने पनि प्लिज लेट देम डु द्याट लेट देम फिल फ्री टु एड अन वाट एभर वी डिस्कस है द्याट विल बी ग्रेट ओके सर नाइस सर Sandhya, you can start the question answer session. Manoj, I guess the messages have chat box messages have been sent to you. Okay, yes. सर क्वेसनहरु चाहिँ हामीसँग तीनटा टाइपको आएको छ सर एउटा चाहिँ टेलिफिजियोथेरापी रिलेटेड एउटा चाहिँ कोभिड-19 को ब्यारियरहरु हामीले कुरा गरेको रिलेटेड र अर्को चाहिँ
यो एक्जाम रिलेटेड र यो बीपीटी पछिको क्वेसनहरु चाहिँ आएको छ सर एउटा दुईटा तर हामी चाहिँ त्यसलाई रिलेट गरेर क्वेसनहरु सोध्छौं सर र फर्स्ट रहेको छ सर एकछिन है सर टेलिफिजियोथेरापी चाहिँ क्वेसन चाहिँ यस्तो रहेको छ टेलिफिजियोथेरापी अहिले कोभिडको बेलामा स्टार्ट गरेर इस्टाब्लिश भयो भने आफ्टर कोभिड गेट्स नर्मलाइज्ड हामीले टेलिफिजियोथेरापी कन्टिन्यू गर्न सक्छौं कि सक्दैनौं यसले गर्दाखेरि हस्पिटल आउने जाने टाइम पनि बच्छ र कस्ट पनि बच्छ भनेर एउटा क्वेसन आएको छ सर यसको लागि हामीले कन्टिन्यू गर्न सक्छौं ओके मैले अघि नै भनिसके टेलिफिजियोथेरापी भनेको वान अफ द इस्टाब्लिश्ड मोड अफ इन्टरभेन्सन हो इस्टाब्लिश भइसकेको छ मजाले युज गरिराखेको छ बाहिरतिर है हाम्रोमा अलिकति इस्टाब्लिश्ड हुन टाइम लागेको हो नभएको हो त्यसलाई हामी इस्टाब्लिश्ड गर्न सक्छौं मेरो पर्सनल एक्सपिरियन्समा पेशेन्टको बेनिफिटको लागि टीपीटी कन्टिन्यू गर्नुपर्छ फर पेशेन्ट्स बेनिफिट अब हस्पिटल जान पर्छ पर्दैन भन्ने कुराहरु त हस्पिटल भित्रको म्यानेजमेन्टमा भर पर्ने हो कति जना प्रेजेन्स हुनुपर्छ कसरी त्यो टीपीटी राख्ने अफिसबाट कसरी गर्न मिल्छ घरमा बस्ने नबस्ने त्यो अर्गनाइजेसनले प्लान गर्ने कुराहरु हो तर पेशेन्टलाई एउटा सानो माइनर सजेसन लिनको लागि माइनर एउटा प्यारामिटर मात्रै प्रोग्रेसन गर्नको लागि 1 वीक पहिला चाहिँ 15 मिनेट्स एरोबिक गर्थ्यो भने 15 मिनेट्सबाट 20 मिनेट्स एरोबिक गर्नुस् भन्नको लागि मात्रै इन पर्सन इन्स्टिट्युसनमा बोलाउनु हुँदैन हामीले टीपीटीलाई कन्टिन्यू गर्नुपर्छ वेदर वी प्रोफेसनल हुन्छ अर्गनाइजेसनको लागि जहाँबाट फिजिबल हुन्छ अर्गनाइजेसनले त्यो अर्गनाइज गर्नको लागि त्यहीबाट गर्नुपर्छ तर पेशेन्ट पोइन्ट अफ भ्यूबाट टीपीटीलाई चाहिँ एउटा मेजर कम्पोनेन्ट राखेर कन्टिन्यू गर्नुपर्छ भन्ने मेरो अन्डरस्ट्यान्डिङ हो है किनभने इफेक्टिभ हुन्छ सो यो कोभिड-19 भनेर कोभिडको लागि मात्रै होइन हरेक अरु पेशेन्टहरुको लागि पनि कोभिड भनेको त एउटा कन्डिसन भयो है अहिलेको पेन्डेमिक भएर हाइलाइट्समा भएको हो भोलि यस्ता कन्डिसनहरु जति पनि हुन्छ फिजियोथेरापिस्टले एड्रेस गर्न मिल्ने र डिस्टेन्सबाट ट्रिटमेन्ट गर्न मिल्ने जुन कुनै पनि कन्डिसन्सलाई टीपीटी इज वान अफ द मोड अफ ट्रिटमेन्ट भनेर आफ्नो रुटिन डे टु डे रुटिन एक्टिभिटिज रुटिन प्र्याक्टिसमा चाहिँ कन्सिडर गर्नै पर्छ त्यसलाई भयो त्यही त्यो क्वेशन कि वाज देयर एनदर पार्ट अल्सो हैन सर तपाईले एड्रेस गर्नुभयो सर अर्को क्वेशन चाहिँ स्टुडेन्टबाट आएको भन्ने गेस गरेको छु सर बीपीटी पढिसकेपछि चाहिँ मास्टर्स गर्नको लागि चाहिँ इन्टरनेसनली नै जानुपर्छ कि र गयो भने पनि कुन सब्जेक्ट चुज गर्यो भने चाहिँ राम्रो हुन्छ या त्यस्तै रिलेटेड क्वेशन आएको छ सर अनि अर्को भने चाहिँ मास्टर्स ओके इन हुन्छ सर ओके यो इन्टर्नबाट आएको क्वेशन हो कि के हो फाइनल इयर ओके द्याट इज गुड क्वेशन पहिला नै सोच्दै जानु अब मास्टर्स गर्ने कुरा आएपछि नेपालमा त अहिलेसम्म त छैन हैन अब भेरी सुन हुन सक्छ नेपालका युनिभर्सिटिजहरुले स्टार्ट गर्ला हैन पाइपलाइनमा भएका युनिभर्सिटिजहरु छन् हामी पनि वी आर वर्किङ अ लट टिम हेज वर्क अ लट एडमिनिस्ट्रेसन हेज वर्क अ लट होपिङ फर अर्ली commencement of postgraduate degree हैन अब तर त्यो नाउन्जेलसम्म त हामी यही डेटबाट स्टार्ट होला भन्न त सक्दैनौं तर वी आर लुकिङ फरवर्ड भित्रको त्यस्तै अरु युनिभर्सिटीहरुले नि स्टार्ट गर्ला इन नियर फ्युचरमा आयो भने प्रोफेसनको लागि दैट इज भेरी गुड प्लस स्टुडेन्टको लागि पनि नेपालमै गर्न चाहनेहरुको लागि दैट इज गुड अप्सन नम्बर 1 नम्बर 2 नेपाल बाहिर गर्नुपर्छ भने र कुन सब्जेक्टमा गर्नुपर्छ भन्ने क्वेशन आएको छ जब सब्जेक्टहरु सिलेक्ट गर्छौं नि मेरो बिलिफ भनेको चाहिँ always you need to ask this question to yourself first okay what would you like to be in future के बन्न चाहने हो नम्बर 1 के
केमा इन्ट्रेस्ट छ आफूलाई, मैले कुन चाहिँ केसहरू राम्रोसँग एड्रेस गर्न सक्छु, ह्यान्डल गर्न सक्छु, कुन एरियामा म आफूलाई मोर इजिली डेभलप गर्न सक्छु, ओके, कुन एरियामा आफूलाई मोर अपडेट गर्दै जान सक्छु भनेर पहिला आफैलाई क्वेसन सोध्ने, आफैलाई बिलिभ गरेको एरियामा प्रोसिड अहेड। त्यो मेरो एउटा क्वेसन। अर्को कुरा चाहिँ सेकेन्ड पोइन्ट चाहिँ लुक एट द फ्युचर। कुन एरियामा, कुन जियोग्राफीमा, कुन लोकेसनमा, कुन पोइन्टमा चाहिँ कुन सब्जेक्ट कसरी अगाडि बढिरहेको छ। जस्तै रिसर्चको एरिया छ भने कुन एरियाको रिसर्च कतातिर गइरहेको छ। क्लिनिकल प्र्याक्टिसमा जाने हो भने क्लिनिकल प्र्याक्टिस 5 इयर्समा कसरी डेभलप भयो, कुन एरियामा कति डेभलप भएको छ, कुन नयाँ एरियाहरू आइराखेका छन् है। नयाँ एरियाज भनेको त जहिले पनि दे कम विथ अपर्च्युनिटिज भन्छ नि, त्यसैले कुन नयाँ एरियाजहरू आइराखेको छ। हामीले त जहिले पनि यो अन्डर डेभलप्ड कन्ट्रिज हुनाले हामीले फलो गरे जस्तै देखिन्छ। नयाँ एरियाजहरू बाहिर डेभलप भएर इस्टाब्लिस भइसकेका छन् भने त्यस्ता एरियाजहरू नेपालमा कसरी भित्राउन सकिन्छ, नयाँ एरियामा आफूलाई कसरी एउटा वान अफ द पिलर बनाउन सकिन्छ भनेर त्यो थर्ड पोइन्ट त्यो सोच्नुपर्छ। अनि यो तीनवटा पोइन्टहरू सोचिसकेपछि आई थिङ्क यु क्यान डिसाइड विच एरिया यु हेभ टु प्रोसिड अहेड भनेर एउटा चाहिँ। अर्को मेरो सजेसन भनेको चाहिँ डोन्ट स्टिक विथ सिंगल फोकस्ड एरिया है। त्यसमा बस्दाखेरिमा कहिलेकाहीँ लङ टर्मसम्म अपर्च्युनिटिज आएन भने अरू एरिया आफू गर्नै सक्दिनँ भन्यो भने पछि पर्छ। त्यसैले अलिकति फ्लेक्सिबिलिटी हेर्ने, नम्बर 1 एरिया इज दिस, सेकेन्ड इज दिस, थर्ड इज दिस, फोर्थ इज दिस, मेक ए अर्डर। सो 1 मा आएन, 2 मा अपर्च्युनिटिज आयो भने प्लिज प्रोसिड अहेड। त्यसैले 2 लाई पनि ओपन राख्ने। सो त्यसरी चाहिँ आफूले एउटा अर्डरमा राख्ने, आफ्नो भिजन कतातिर जाने हो, आफू कुन एरियामा जाने हो त्यतातिर ओपन राख्ने। त्यसपछि आफ्नो इन्ट्रेस्ट कहाँ छ र आफूले त्यो एरियामा कसरी आफूले आफैलाई वेल डेभलप गर्न सकिन्छ, म वेल प्र्याक्टिस गर्न सक्छु कुन चाहिँ एरियामा भनेर त्यहाँ हेर्ने। अनि यो तीनवटा कुराहरू हेरिसकेपछि आई थिङ्क यु क्यान डिसाइड अ गुड एरिया फर यु, सुइटेबल एरिया फर यु। थ्याङ्क यू सर। सर अर्को क्वेसन चाहिँ बदुलखिल हस्पिटलमा पनि मास्टर्स इन फिजिकल थेरापी चाहिँ खुल्छ भनेर चाहिँ धेरै इन्फर्मेसनहरू आएको छ सर, यसको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ सर? ओके, मैले अघि भने होला यसको एन्सर्स। फ्याकल्टिज, हाम्रो डिपार्टमेन्ट, कलिग्स, एडमिनिस्ट्रेसन हेभ बिन वर्किङ हार्ड अलाउट फर दिस है। हामी प्रोसेसमा वर्क गरिरहेछौँ। अब अहिले पेन्डेमिकले गर्दा अलिकति इफेक्ट गर्यो। हाम्रो एक्सपेक्टेसन इट विल बी स्टार्टेड भेरी सुन है। सबै कुराहरू नर्मल हुँदै गयो भने, किनभने एडमिनिस्ट्रेसन इज अ भेरी पोजिटिभ, वर्किङ हार्ड, टिम इज वर्किङ हार्ड है। करिकुलमहरूको लागि सबैको लागि टिम वर्क गरिसकेको छ, धेरै अगाडि बढिसकेको छ। त्यसैले इफ एभ्रिथिङ गोज वेल मेबी कुम्स विल स्टार्ट भेरी सुन। त्यो चाहिँ एक्सपेक्टेसन छ, होप छ र वी आर इगरली वेटिङ फर द डे। जसरी स्टुडेन्टहरू वेट गरिरहेछ, हामी पनि त्यसरी नै वी आर इगरली वेटिङ फर द डे। या सर अर्को क्वेसन रहेको छ, यो चाहिँ स्टुडेन्टबाटै हो जस्तो लाग्यो सर। यसमा चाहिँ के क्वेसन छ भन्दाखेरि अहिलेको कन्डिसनमा फिजियोथेरापीको ओपिडी र हस्पिटल सेटिङमा चाहिँ धेरै पेसेन्टको फ्लो आएको छैन जस्तो लाग्छ। यस्तोले चाहिँ हाम्रो स्टडीमा चाहिँ कतिको ह्याम्पर गर्न सक्छ भनेर क्वेसन आएको छ सर। ओके, ओपिडीहरू त अहिलेको ओपिडी नेपालमा अथवा ग्लोबली हेरी हो भने पनि नन कोभिड एरियामा इट्स अन एन्ड अफ वेज। सडनली तुरुन्तै हामी चलाउन सक्छौँ, तुरुन्तै त्यसका कोभिडको पेन्डेमिकका इफेक्टहरू देखिन थाल्छ, तुरुन्तै सर्टेन वेबाट ओपिडी चलाउने सिस्टमलाई मोडिफाई गर्नुपर्छ। फेरि अलिकति बेटर कन्ट्रोल भए जस्तो हुन्छ, फेरि स्टार्ट गर्छौँ, फेरि अब यो कन्टिन्यू हुँदै जान्छ। किनभने हामीले अरू कन्ट्रिजहरूमा धेरै पहिलेदेखि कोभिडको पेन्डेमिक स्टार्ट भइसकेको कन्ट्रिजलाई रेफरेन्स मान्ने हो भने दिस विल गो फर फ्यु मन्थ्स मोर कन्टिन्युसली होइन।
त्यो जान्छ नि हामी त्यसको लागि प्रिपेयर भएर नै गर्नुपर्छ अन एन्ड अफको लागि। अब स्टुडेन्टहरूको क्लिनिकल एजुकेसनमा अर प्र्याक्टिसमा कतिको असर पर्छ भन्ने कुराहरू जुन क्वेसन हो, द्याट वाज भेरी गुड क्वेसन। यस, त्यसैले त हामीले स्टुडेन्ट जब ग्रेजुएट भएर जान्छ त्यति बेला एउटा बिपिटी स्टुडेन्टले एक्वायर गर्नुपर्ने नलेज र स्किल्समा कमी हुनु हुँदैन। ओके, त्यो कमी नहुनको लागि नाउ फ्याकल्टिज हेभ टु वर्क हार्ड फर अल्टरनेटिभ वेज। त्यसैले हामीले टिचिङ लर्निङका पनि डिफ्रेन्ट वेजहरू ल्याएका छौँ। अब यसले चाहिँ अहिले आएर हामीलाई बाहिरतिरको, म कहिलेकाहीँ एक्जाम्पल दिने गर्छु मेरो क्लासमा पनि, बाहिरतिर एक्चुअल एडल्ट लर्निङ भन्ने देखिन्थ्यो, हामीमा अझै पनि त्यो अलिकति कमी हो कि जस्तो मलाई फिल हुन्थ्यो। भने यो कोभिडको कारणले जब हामीले मोड्युलहरू, जब अनलाइन कोर्सेसहरू चलाए नि, नाउ आइ एम स्योर द्याट सबै स्टुडेन्टहरूले ल म पढ्नुपर्छ, आफै प्रिपेयर गर्नुपर्छ, आफै अनलाइन आउनुपर्छ, आफै इन्भल्भ हुनुपर्छ डिस्कसनमा, म एपियर हुनुपर्छ भन्ने कुराहरू त स्टुडेन्टहरूमा डेभलप भइसक्यो नि, होइन? सो स्टुडेन्टहरूमा पनि त्यो एडल्ट लर्निङको चाहिँ मोर डेभलप्ड हुन्छ। सो टिचरहरूले पनि मोर अनलाइन टिचिङ लर्निङलाई चाहिँ मोर फोकस गर्दै जानुपर्छ जस्तो लाग्छ अहिलेको कन्टेक्स्टमा, किनभने यो 2 हप्तामा चाहिँ सकिने, 1 महिनामा कम्प्लिटली हराउने भन्ने हुँदैन। त्यसैले अल्टरनेटिभ अप्सनहरू निकालेर फ्याकल्टिज र स्टुडेन्टको कम्बाइन्ड एफर्टबाट, अल्टरनेटिभ वेजबाट टिचिङ लर्निङलाई सिग्निफिकेन्टली ह्याम्पर नगर्ने किसिमले हामीले टिचिङ लर्निङलाई अगाडि लानै पर्छ। त्यसरी लाँदै जाँदाखेरिमा ग्रेजुएट्स भएर स्टुडेन्टहरू एज अ ग्रेजुएट्स भएर निस्कँदाखेरिमा बिपिटीमा जति गेन गर्नुपर्ने स्किल्स हो त्यो स्किल्समा कमी आएर ग्रेजुएट हुनु चाहिँ हुँदैन होला। अहिले हामीले प्र्याक्टिसमा राख्न नसकेकोलाई 3 महिनापछि राखौँला, अहिले हामीले राखेको क्लिनिकल प्लेसमेन्टमा सर्टेज ल्याकिङ भयो भने अर्को सेमेस्टरमा राखौँला, अर्को सेमेस्टरलाई अहिले राखौँला। अब के गर्नुपर्छ? We need to be flexible. Students have to be flexible, have to be cooperative. Teachers have to be flexible. Administration has to be flexible. हामी सबै तीनै लेभलबाट फ्लेक्सिबल भएर लेट अस डु इट भन्ने हो भने नलेज र स्किल्समा हामी वी क्यान until you will be there graduating, त्यो पोइन्टसम्ममा जाँदा you will fulfill all your objectives. Learning outcomes fulfill गरेर नै जान्छ है। Thank you, sir. Okay, sir. Sir, I would like to add one question more about telephysiotherapy. Can I? Okay, yes, sure. What about its cost effectiveness, as follow-up to has been a bread and butter for physiotherapy? So how did you address it? Okay, very good question. In person मा राखिसकेपछि पेमेन्ट लिने, अहिले त हाम्रो अहिले जति पनि हामी आइसोलेसन क्वारेन्टाइनमा अथवा लकडाउनमा बसिराखेका छौँ, घरबाट अनलाइनमा हामीले सपिङ गरेका छैनौँ। सन्ध्या गरेको छ, एक्सपिरियन्स छ? That is the system. बाहिर नि त थ्रु द कार्ड दे डु पेमेन्ट। अब त्यो कार्डको थ्रुबाट पेमेन्ट गर्ने सिस्टमहरू आउँछ। त्यसैले टेलिफिजियोथेरापी गर्दैमा सबैलाई फ्रीमा गर्दै जाने भन्ने त होइन नि। होला सुरुको स्टार्टिङ डेजहरूमा सर्टेन पोइन्टहरूमा गाह्रो होला है, एकैचोटि त्यो सिस्टम आउला भन्न सकिँदैन। त्यो पनि हामीले मोडिफाई गर्ने हो। फर्स्ट ट्रिटमेन्ट हामीले इन पर्सन गर्यौँ, सेकेन्ड र थर्ड टेलिफिजियोथेरापी कन्सल्टेसन गर्नु छ, फोर्थ मात्रै उसको इन पर्सन हुन्छ भने फर्स्टमा ऊ आएको बेलामै सेकेन्ड र थर्ड पेमेन्ट गर्न सक्छ, और सेकेन्ड थर्ड भयो भने फोर्थ टाइम आएको बेलामा पेमेन्ट गर्न सक्छ। द्याट्स द म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन केयर सिकर एन्ड केयर प्रोभाइडर, कसरी लिने भनेर। त्यसैले त्यसका अप्सनहरू, एउटा अप्सनमा हामी गइसक्यौँ भने त्यसलाई इजी बनाउने अप्सनहरू त्यसपछि खोज्दै जाने हो। आउँछ ब्रेड एन्ड बटरको लागि डराउनु पर्दैन। Okay, with this, I guess these are only the question in the chat box. So if you have any further question, you can unmute to and ask. Yes, सरले अघि नै पर्मिसन दिनु भइसक्यो। तपाईहरुसँग क्वेशनहरु छ भने चाहिँ डाइरेक्ट गरिदिनुहुन्छ। Good afternoon, sir.
गुड आफ्टरनुन सजल। सर मेरो चाहिँ एउटा के इस्यु थियो भने हामीले नि हामी केबाट बिपिडी सकेपछि नि उता युएसमा गएर एनपिटी को लाइसेन्सियर एक्जाममा हामीले त्यो के भन्छ गर्न दिन पाइन्छ कि पाइँदैन भनेर पिटिए को लागि। पिटी एसिस्टेन्ट को लागि? हजुर सर हजुर। यताबाट ब्याचलर गरिसकेपछि युएस गएर पिटी एसिस्टेन्ट को लागि दिन पाइन्छ कि पाइँदैन भनेको? हजुर सर। त्यहाँ फिजिकल थेरापिस्टै हुनलाई त डक्टरेट गर्नुपर्ने रहेछ मैले हेरेको अनुसार, अनि ब्याचलर सकेपछि चाहिँ पिटिए हुँदो रहेछ, अनि त्यसको लागि चाहिँ त्यो लाइसेन्सियर एक्जाम हुँदो रहेछ एनपिटिई भन्ने, नेसनल फिजिकल थेरापी एक्जामिनेसन भन्ने। अनि त्यो चाहिँ यहाँबाट ब्याचलर सकेपछि उता त्यो एक्जाम दिन पाइन्छ कि पाइँदैन, अथवा उहाँको युएस बेस्ड डिग्री नै हुनुपर्छ कि पर्दैन भनेर। मैले अब एक्ज्याक्टली त्यो एक्जाम दिइसकेको छैन, त्यो एक्सपिरियन्स चाहिँ छैन युएसको है। तर मैले बुझे अनुसार, मेरो साथीहरूले काम गरे अनुसार, हाम्रै स्टुडेन्टहरू गए अनुसार चाहिँ बाहिरको डिग्रीले त्यहाँ मान्यता नपाउने भन्ने हुँदैन है। उनीहरूले हेर्ने भनेको तिम्रो सम्पूर्ण क्रेडिटहरू हेर्छ है, त्यहाँको चाहिँ इक्विभ्यालेन्ट निकाल्नुपर्छ। हामीले यहाँबाट पठाएको सर्टिफिकेटहरूको क्रेडेन्सियल निकाल्नुपर्छ नम्बर 1। त्यो क्रेडेन्सियलमा यदि पुगेन भनेदेखि पाउँदैन। उनीहरूले चाहिँ यति क्रेडेन्सियलको हुनुपर्छ भनेर भनेको लिमिटमा पुग्न सकेन भनेदेखि तिनीहरूलाई त अभियसली इक्विभ्यालेन्ट दिन सक्दैन। तर उनीहरूले क्रेडेन्सियल निकालेर इक्विभ्यालेन्ट निकालिसक्यो भने त त्यसपछि एक्जाम दिन नपाउने त हुँदैन जस्तो लाग्छ मलाई। त्यस्तो त अहिलेसम्म मैले सुनेको छैन। तर क्रेडेन्सियल चाहिँ निकाल्नुपर्छ, इट इज स्योर। तिमी युएसतिर क्यानाडातिर जहाँ जाँदा पनि इक्विभ्यालेन्ट क्रेडेन्सियल निकाल्नुपर्छ। अनि त्यो निकाल्दाखेरिमा तिम्रो सर्टिफिकेट, तिम्रो ट्रान्सक्रिप्ट, तिम्रो जति पनि करिकुलमहरूको उनीहरूले क्लेरिफिकेसन चाह्यो भने त्यो हाम्रो युनिभर्सिटीमा पठाउँछ अथवा डिपार्टमेन्टमा पठाउँछ, अनि डिपार्टमेन्टले युनिभर्सिटीले क्लेरिफाई गरेर दिएको छ, दिइराखेको पनि छ कति साथीहरूलाई। अनि त्यसपछि प्रब्लम हुँदैन। हामीले जसरी युनिभर्सिटीले वाट एभर वे युनिभर्सिटी हेज टु क्लेरिफाई, गिभ डकुमेन्ट, युनिभर्सिटी हेज टु गिभ, विल बी गिभिङ, त्यसलाई प्रब्लम हुँदैन। तर क्रेडेन्सियल चाहिँ निकाल्नुपर्छ। क्रेडेन्सियल निकालेपछि त्यसको लागि प्रब्लम होला जस्तो लाग्दैन मलाई। सो त्यो क्रेडेन्सियल निकाल्ने युनिभर्सिटीले गरिदिनुहुन्छ हो? होइन होइन, तिमीले चाहिँ जस्तै क्रेडेन्सियल निकाल्ने उताको अर्गनाइजेसनहरू हुन्छ, डिफ्रेन्ट अर्गनाइजेसनहरू हुन्छ है। त्यो जस्तै तिमीले कुनै एउटा अर्गनाइजेसनमा अप्लाई गर्न खोज्यो भने त्यो अप्लाईले चाहिँ यो अर्गनाइजेसनले दिएको क्रेडेन्सियल चाहिँ इक्विभ्यालेन्ट चाहिँ अप्लाई गर्नुपर्ने छ भनेर त्यस्तो समथिङ राखेको हुन्छ। अनि त्यो अर्गनाइजेसनमा कन्ट्याक्ट गरेर तिमीले आफ्नो डकुमेन्टहरू, अब डकुमेन्ट पनि डाइरेक्ट इन्डिभिजुअल टु इन्डिभिजुअल हुँदैन होला। जस्तै क्रेडेन्सियल पठाउँदाखेरिमा अर्गनाइजेसनबाट +2 को पठाउनु पर्यो भने सानो टिमीबाट त्यहीँबाट जानुपर्छ त्यो डकुमेन्ट। आफूले त्यहाँ अप्लाई गर्यो भने अर्गनाइजेसनले पठाइदिन्छ। केहुको अर्गनाइजेसनले, जस्तै बाहिरबाट युनिभर्सिटी गरेर आयो सपोज ढाका युनिभर्सिटीबाट भने ढाका युनिभर्सिटीले पठाइदिन्छ। त्यस्तो सिस्टम चाहिँ मैले बुझाएको छु। त्यसरी पठाइदिइसकेपछि उनीहरूले क्रेडिट क्यालकुलेट गर्छ। क्यालकुलेट गरिसकेपछि तिमीलाई चाहिँ ओके यति क्रेडिटको इक्विभ्यालेन्ट आयो र यो डिग्रीलाई चाहिँ यसरी इक्विभ्यालेन्स दिएको छ भनेर त्यस्तो गरेको चाहिँ मैले देखेको छु। अनि त्यसपछि त अप्लाई गर्न पाइहाल्छ। ए हस्, थ्याङ्क यू सर। सर अनि अर्को एउटा क्वेरी पनि थियो मसित, जुन अघि हजुरले भन्नुभयो नि त फर्दर स्टडी गर्नुको लागि अब क्लिनिकल प्र्याक्टिसको अनुसार हेर्ने हो कि रिसर्च बेस्ड हेर्ने हो कि भनेर। मलाई चाहिँ अनि रिसर्च बेस्ड हेर्दाखेरि चाहिँ सर वेस्टर्न युरोपतिर राम्रो छ कि उता नर्थ अमेरिकातिर राम्रो छ भन्ने बुझ्नु थियो सर। नर्थ अमेरिका भर्सेस कता? वेस्टर्न युरोप। वेस्टर्न युरोप, ओके। मैले बुझे अनुसार चाहिँ अस्ट्रेलिया, युरोप र अमेरिकन कन्ट्रिज, यो तीनवटा कन्ट्रिजमा स्लाइटली डिफ्रेन्ट छ है। आफ्नो छ, अल आर गुड है, सबैको आफ्नो, किनभने उनीहरू त सबै वेल डेभलप्ड कन्ट्रिजमा परिसक्यो। ओसेनियन कन्ट्री हेर्ने हो भने अस्ट्रेलिया, न्युजिल्यान्ड आफ्नै वेबाट डेभलप भएर अगाडि गएको छ। युरोपियन कन्ट्रिजको अलिकति फरक छ, बट दे आर अगेन अहेड हैन। अब अमेरिकन कन्ट्री, पर्टिकुलरली नर्थ अमेरिकन कन्ट्रिज, क्यानाडा र अमेरिकामा हेर्ने हो भने उनीहरूको अलिकति डिफ्रेन्ट छ। तर सबै डेभलप भएर गइसकेका छ। यो नराम्रो यो राम्रो भन्ने होइन, उनीहरूको वे अफ एक्जिक्युसन इज डिफ्रेन्ट, तर सबैमा स्किल्स डेभलप त गर्ने नै हो हैन। अनि त्यसैले
डेभलप कन्ट्रिज यो कुनै पनि एरियामा हेर्दाखेरिमा चाहिँ हामीले क्रिटिक गर्नुपर्ने देख्दैन। हाम्रो साइडबाट हेर्दा त दे हेभ डन अ लट है, डेभलप वेल डेभलप भएको छ, तर एक्जिक्युसन गर्ने वेमा फरक छ। अब कतिलाई एक्जिक्युसन वे कसरी फरक हुनसक्छ भने जस्तै मास्टर्स गर्न पर्यो भने नर्थ अमेरिकन कन्ट्रीमा जाँदा जिआरई चाहिन्छ है, युरोपमा जाँदा जिआरई चाहिएन भनेपछि अब जिआरईलाई तिमीले एउटा पोइन्ट अफ रेफरेन्स अथवा पोइन्ट अफ फोकस बनाएर हेर्छौ भने जिआरई दिन मन लाग्ने उता ट्राई गर, म जिआरईतिर दिँदिनँ भन्यो भने युरोप ट्राई गर है। हो त्यस्ता वेजहरू चाहिँ डिफ्रेन्ट छ, त्यो चाहिँ हामीले हेर्नुपर्छ कहाँ जाने, कतातिर ट्राई गर्ने, कताको एजुकेसनमा लिने भन्ने कुराहरू चाहिँ मोर हेर्नुपर्छ। जस्तै अस्ट्रेलियनमा म्यानुअल थेरापीको हेर्ने भने अस्ट्रेलियन सिस्टममा धेरै डेभलप भएको देखिन्छ, जुन अमेरिकन सिस्टममा एक्टिभ इन्टरभेन्सनमा बढी फोकस गरेको देखिन्छ हैन, रिसर्चहरू हेर्दाखेरिमा, युनिभर्सिटीको करिकुलमहरू हेर्दाखेरिमा। त्यसैले त्यो हेरेर आफूलाई कुन वेज बेटर हुन्छ, कुन वेज अफ एक्जिक्युसन चाहिँ आफूलाई मोर सुइटेबल लाग्छ त्यो हेरेर जानुपर्छ। थ्याङ्क यू सर। हस्, थ्याङ्क यू सर। त्यसपछिको एसियन कन्ट्रिज हेर्ने भनेको त कसैले अमेरिकन फलो गर्छ, कसैले युरोपियन फलो गर्छ है, कसैले हामी फलो त गर्ने हो नि। ओके, थ्याङ्क यू सर। वेलकम। द्याट वाज अ भेरी गुड क्वेसन सर। अरूहरू यस्तै रिलेटेड या अरू केही क्वेरिजहरू छ भने हामी एउटा लास्ट क्वेसन चाहिँ लिन सक्छौँ। थ्याङ्क यू मनोज, लास्ट क्वेसन भनेकोमा फ्यु मिनट्स पछाडि फेरि नेप्टाको प्रोग्राममा इन्भल्भ हुनुपर्ने हुनाले आई वाज ह्याप्पी टु हियर लास्ट क्वेसन फ्रम यु। यस सर, वी अन्डरस्ट्यान्ड। I don't think we have any more queries. So अब चाहिँ इन्डिङमा सन्ध्या तिमीले केही भन्न चाहन्छौ? No, I think within this I would like to thank all the volunteers and audience for being with us, and thank you sir for agreeing to share your knowledge within such short notice. And there might be some good news to you that we are also planning to conduct Beyond BPT program, which will address all your questions, I guess. Within this, I would like to hand over this platform to Ms. Sarina Kasula. Thank you, Sandhya. I am audible? Yes, Sarina. Okay, so we are now at the end of today's session. Rotaract Club of Kathmandu University Medical School would like to express our sincere gratitude to our honorable speaker, Dr. Shambhu Adhik, for managing his precious time and making this session informative and clearing all our doubts. I hope all the participants have cleared all the doubts they have. So we would like to honor and appreciate with the e-certificate. I will display the certificate. Just wait for a second. So, can you see my screen? Yes, sorry. So, the certificate will be handed over to Dr. Shambhu Adhik sir via mail by this evening. Once again, thank you so much, Dr. Shambhu Adhik sir, for your valuable presence, and we'll also like to thank all the participants for making today's session successful with your presence. So we will be coming up with this kind of session in future too. Please stay updated. It's interesting, yeah? Yeah, it's interesting. So it's time for a small photo session. Now I would like to request sir and all our moderators and all the participants, if possible, to turn off the camera that we can capture this moment. If possible, open the camera. Thank you so much, everyone. It's not compulsory to open the camera, but you can. Thank you so much, sir, for your precious time.
I know we. Thank you so much. It was a wonderful program and a wonderful initiation, Manoj. All the organizers are really, they have to be very grateful to this. This is a successfully organized program. And this is really a need. Workshop webinar. You have made it possible today. You all have made it possible today. So in the same way, we need to go on modifying our way of working, and then we'll make everything possible in the days ahead too. Yes, sir. We will surely do that. Thank you so much, sir, and thank you so much, everyone, for your precious time. Happy World Physiotherapy Day, and stay safe. Okay, Same stay to safe. you. Bye-bye. So with this, we are officially ending our session here. Stay home, stay safe, stay healthy. You can now exit from the session. Take care. Bye. Bye-bye. Bye-bye. Take care. Happy Physiotherapy Day. Bye. Same to you. Bye. Bye-bye. Manoj. Bye. Screenshot लिएको. Bye-bye. दिदी सबैलाई कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्थ्यो के भन्नु? सर्टिफिकेट Guys, डिस्प्ले तिमीहरूले गर्नु राम्रो एसएस लिनु भन्दै हुनुहुन्थ्यो दिदीले मेसेन्जरमा भन्दै हुनुहुन्थ्यो एकचोटि डिस्प्ले गर्नु अनि त्यसको पनि एसएस लिइहालौँ न ल पखल यो वाला पखल अर्को गर्छु देख्यो आयो डिगम है स्क्रिनशट हुन्छ क्यामेरा अन गर न मनोज अरूहरूले म त अन सबले अन गरौँ ल पूजा ल 1 2 3 सार्थक लिएको हो लिङ्कै दिदी मैले लिन त तपाईहरुले पनि लिनु है जुन चाहिँ राम्रो हुन्छ हुन्छ मैले लिएको ल सबैजना डिट गर्दै हुन्छ है अब हुन्छ बाई बाई ल थ्यांक यू है सबैजनालाई थ्यांक यू साथीहरु थ्यांक यू मिलन फर योर प्रेसियस टाइम है तिम्रो सपोर्टले गर्दाखेरि